प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सजीकरण। आज हामी तालिमको 6औं दिनमा छौँ। अनलाइन कार्यशालामा यहाँहरूलाई हार्दिक स्वागत सम्मान साथै नमस्कार गर्दै आजको यो कार्यक्रमलाई यो सजीकरणलाई अगाडि बढाउने अनुमति चाहन्छु। आयोजक सामाजिक विकास मन्त्रालय तथा बराह क्षेत्र नगरपालिका सुनसरी प्रदेश नम्बर 1। आज हामी सिधै आजको अब्जेक्टिभतिर प्रवेश गरेका छौँ। हामीले आज थोरै रिभ्यू गर्छौँ अगाडिको प्याराग्राफ सेटअप, पेज सेटअप र पेज ब्रेक। यति कुरा आजको हाम्रो सजीकरणमा सिक्ने काम हुनेछ। प्याराग्राफ सेटअपमा हामीले केही गरिसकेका छौँ। नम्बरिङ गर्यौँ, बुलेट्स गर्यौँ, अलाइनमेन्ट लेफ्ट सेन्टर, अलाइनमेन्ट राइट, जस्टिफाई, लाइन एन्ड प्याराग्राफ स्पेसिङ, स्याडिङ, बोर्डरको कुरा छ अलिकति बाँकी, स्याडिङको छ, हाइड एन्ड सो बाँकी छ, सर्ट बाँकी छ, इन्क्रिज इन्डेन्ट, डिक्रिज इन्डेन्ट अलिकति बाँकी छ। थोरै रिभ्यू गर्दै अगाडि बढ्छौँ। त्यसै गरी ओपन प्याराग्राफ डायलग बक्समा हामी सेटिङ गर्छौँ। यसमा गएर सेटिङका कुराहरू हेर्छौँ। यसमा यो लन्चर बक्स भन्छ, तल लन्चर बक्सलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ। हेर्नुहोस् त यहाँ यो इन्टरफेसमा प्याराग्राफ कस्तो खालको बनाउने भनेर यो अनुसार सेटिङ गर्छौँ। र पेज सेटअपमा जान्छौँ हामी। सामान्यतः हामीले केही लेख्नु पर्दा डकुमेन्टमा लेख्नु पर्यो भनेदेखि पहिले हामी के लेख्न गइरहेछौँ, कस्तो खालको फर्मेटमा लेख्न गइरहेछौँ भनेर पेज सेटअप गर्नुपर्ने हुन्छ। पेज सेटअपमा मार्जिन न्यारो, मार्जिनमा हामी न्यारो, नर्मल र कस्टम मार्जिन हेर्छौँ। ओरिएन्टेसनमा ल्यान्डस्केप र पोर्ट्रेट हेर्छौँ। साइजमा A4, A3 र लेटर साइज, कोलुममा स्पेसिङ बिट्विन कोलुम भन्ने हामी हेर्छौँ। अनि पेज ब्रेक, पेज ब्रेकमा भइरहेको पेज एउटा सिक्वेन्सली माथिल्लोसँग तलतिर लिङ्क भएको हुन्छ र कुनै पनि पेजमा हामीले फरक काम गर्नु पर्यो भने त्यो लिङ्कलाई हामी टुटाइदिने काम गर्छौँ र त्यो लिङ्कलाई टुटाइदिने काम पेज ब्रेक भनिन्छ। पेज ब्रेक चाहिँ लेआउटमा गएर ब्रेकमा गएर हामी नेक्स्ट पेज यी सबै अप्सनहरू प्रयोग गर्छौँ, तर हामी आज नेक्स्ट पेज भन्ने अप्सनलाई प्रयोग गर्छौँ। पेज ब्रेक अन्तर्गत पेज नम्बर लगाउने, डिफ्रेन्ट ओरिएन्टेसन लेआउट, इन्सर्ट पेज नम्बर विथ डिफ्रेन्ट फर्मेटमा यिनीहरू हेर्छौँ। रोमन, नेपाली, हिन्दू, अरबिक सिस्टम फरक फरक पेज नम्बर फर्मेटहरू हेर्नेछौँ भने डिफ्रेन्ट पेज नम्बर फर्मेट अन इच पेज, प्रत्येक पेजमा डिफ्रेन्ट पेज नम्बरहरू पनि लगाउनेछौँ। आजको हाम्रो सिकाइ यति नै हुनेछ। अब म प्र्याक्टिकल्ली यहाँहरू समक्ष आउँदैछु। मैले खोलिरहेकै डकुमेन्ट खोलेँ अहिले। म डमी टेक्स्ट ल्याएँ आज पनि। LOREM लोरिम राखेर पनि ल्याउन सकिन्छ। यहाँले रेन्ट पनि गरिदिन्छ। मैले भने नि थिएँ, तर त्यति धेरै लोरिम चाहिँ प्रयोग गरिरहेको थिइनँ। सबै त्यही हो। लोरिममा पनि हामीले कति प्याराग्राफ चाहिने, कति लाइन चाहिने भन्ने त्यही हुन्छ सिस्टम। मैले आज 50 पेज प्याराग्राफ चाहिँ ल्याउने भएँ। अब इन्टर गरेँ। थोरै यसलाई फन्ट साइज मैले यहीँबाट घटाइदिएँ।
हामी हिजोको थोरै अलिकति दोहोऱ्याउँछौँ। यहाँ हेर्नुहोस् त मेरो कति आएको छ अहिले 29 फन्ट साइज छ। यति ठुलो देखिरहेछ। यो मेरो सुरुमा खोल्ने बित्तिकै आयो, विचार गर्नुहोस् है। मैले वर्ड खोल्ने बित्तिकै हजुरकोमा 11 12 कति आउँथ्यो, मेरोमा 29 आयो। यो कसरी आयो? सुरुमा खोल्ने बित्तिकै टाइम न्यू रोमन र 20 आयो। यो कसरी आयो? सुरुमा खोल्ने बित्तिकै यो पनि अहिले हामी हेर्छौँ। र सर्वप्रथम म थोरै हिजोको यो होम पेजको दोहोऱ्याउन गइरहेको छु। यहाँहरूले यहाँ हेर्नुहोस् है, मैले थोरै फन्ट साइज घटाएँ, अहिले 14 बनाएँ। फन्ट साइज फन्टमा गरे घटाएँ। अब म यो माथि हेर्नुहोस् त अहिले के आइरहेको छ, केमा सेट भइरहेको छ अलाइनमेन्ट, लेफ्ट अलाइनमेन्ट छ। लेफ्ट अलाइनमेन्ट हुँदाखेरि लेफ्टतिर मिलेको छ र लेफ्टतिर मार्जिन पनि हेर्नुहोस् त कति थोरै छ। मार्जिन यस्तो खालको सेटअप भएको रहेछ, मार्जिन लेफ्टतिर थोरै सेटअप भएको रहेछ। यहीँबाट रुलरलाई हामीले ल्यायौँ भने यहीँबाट पनि मिलाउन सकिन्छ। माथि यहाँबाट हेर्नुहोस् त, यसलाई यता यहाँनिर मासतिर मेरो कर्सर देखिँदैछ भने यसलाई यो दुईतिरै एरो भएको लेफ्ट मार्जिन भनेर पनि लेखिरहेको छ। यहाँ कर्सर राखेपछि यसलाई पनि हामीले यसरी तान्यौँ भनेदेखि मार्जिन पनि यहीँबाट पनि आवश्यकता अनुसार मिलाउन सकिने रहेछ। यो भयो मार्जिनको कुरा थोरै। अब लेफ्ट अलाइनमेन्ट छ, यसलाई लेफ्ट अलाइनमेन्ट रहेछ भने मैले कतिलाई राइट गर्ने कतिलाई सेन्टर गर्ने मैले पहिले त सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले सबैलाई सिलेक्ट गरेँ, त्यसको लागि कन्ट्रोल ए गरेँ र म राइट अलाइनमेन्ट गर्छु। हेर्नुहोस् त अहिले राइटतिर मिल्यो नि, हामीले अस्ति पनि गरेको कुरा हो। राइटतिर हेर्नुहोस् त कस्तो मजाले मिल्यो। त्यसै गरी मैले फेरि सबैलाई गर्छु भने कन्ट्रोल ए सिलेक्ट गरेर सेन्टरमा गरेँ। हेर्नुहोस् है, सेन्टरमा हुँदा सेन्टरमा टेक्स्ट हाफ टेक्स्टहरू सेन्टरमा आयो। हेर्नुहोस् त। अब फेरि यसैलाई मैले चाहिँ जस्टिफाई गरेँ भने हेर्नुहोस् है, जस्टिफाई मास्तिर तपाईँले कर्सर लाग्ने बित्तिकै जस्टिफाई भन्ने आउँछ। जस्टिफाईको सर्टकट की कन्ट्रोल जे गर्नुभयो भने पनि हेर्नुहोस् त, कन्ट्रोल जे जस्टिफाई हुँदाखेरि दुईतिरै मिलेर आयो। यता पनि उयो छैन नि, हेर्नुहोस् त, कन्ट्रोल ए कन्ट्रोल जे, हेर्नुहोस् त यो यतापट्टि पनि मिल्यो, यतापट्टि पनि मिल्यो भने हामीले अलाइनमेन्टका कुराहरू यसरी गर्ने रहेछौँ। त्यसै गरी के अरे थोरै यो मल्टी लेभलको कुरा चाहिँ मलाई दोहोऱ्याउँ कि जस्तो लाग्यो। अरू केही समस्या थिए हजुरहरूले प्र्याक्टिस गर्दै गरेका भनेदेखि भनिदिनु भयो भने पनि सजिलो हुन्छ। अहिले यहाँ हिजोका कुराहरू अस्ति हामीले लास्ट दिन गरेका कुराहरूलाई थोरै दोहोऱ्याउँदैछु म अहिले। हेर्नुहोस् है, यो नम्बरिङ मैले ल्याइरहेको छु, अहिले बुलेटमा छ। यो बुलेटमा छ, यहाँ मैले क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यहाँनिर बुलेट सेलेक्ट भइरहेको छ। यो बुलेटमा राखिएको छ भन्ने कुरा बुझ्नु पर्यो। मैले यसलाई चाहिँ नम्बरिङ गर्न पनि सक्छु एकैचोटि। यो सबैलाई मैले कन्ट्रोल ए गरेर नम्बरमा पनि सेट गर्न सक्छु। सबै नम्बरमा, सबै बुलेटमा पनि राख्न सकिन्छ, नम्बरमा पनि राख्न सकिन्छ। बुलेट र नम्बरिङको कुरा यहाँलाई त्यस्तो धेरै चाहिँ अप्ठ्यारो छैन होला भन्ने महसुस गरेँ। यहाँले पनि केही भन्नुभएको छैन अहिलेसम्म। र म यसैलाई चाहिँ मल्टी लेभल गर्न गइरहेको छु। हेर्नुहोस् है, मल्टी लेभलमा यहाँ क्लिक गर्नु, यतापट्टि राख्दाखेरि बुलेट्स भनेर आयो। यहाँ माउसको कर्सर राख्ने बित्तिकै नम्बरिङ भन्ने आयो। यहाँनिर राख्ने बित्तिकै मल्टी लेभल भन्ने आयो। मल्टी लेभलमै सिलेक्ट गर्नु होला। मल्टी लेभल पनि कस्तो खालको राख्न चाहनुहुन्छ यहाँहरूले सिलेक्ट गर्नुहुन्छ। 1 राखेर अनि तलतिर सब टपिसमा ए राख्नुहुन्छ कि यतापट्टि चाहिँ 1 राख्ने अनि 111 राख्नुहुन्छ कि कस्तो राख्नुहुन्छ। यहाँले अझै सेटिङ पनि गर्न सक्नुहुन्छ। हामी सेटिङतिर चाहिँ अहिले गइहाल्दैनौँ। फरक खालको राखेर सेटिङ पनि गर्न सकिन्छ। मल्टी लेभलमा गए, मल्टी लेभलमा गए पनि हेर्नुहोस् त यहाँनिर
तर आउन चाहिँ के आयो 1 2 नै भनेर आयो। मल्टी लेभलमा सिलेक्ट गरेँ तर 1 2 नै भनेर आयो। अब यसलाई मैले मल्टी लेभलमा बनाउन सक्छु। हेर्नुहोस् है, मार्जिनमा गइसकेपछि मलाई सब टपिक्स चाहिँ न्यारो नर्मल गर्न मन लागेको छ अथवा कस्टम मार्जिनसम्म गर्न मन लागेको छ भने हजुरले यसरी सिलेक्ट गर्नुहोस् है। सिलेक्ट गरिसकेपछि सब टपिक्समा जानलाई मैले के भनेको थिएँ, ट्याब थिच्नुहोस् भनेको थिएँ। म अन स्क्रिन किबोर्ड ल्याउँछु। राजकुमार सर के फास्ट स्लो के भइरहेछ? ठिकै छ म्याम, सहभागीहरूलाई पनि अनम्युट गर्न अनुमति छ, सोध्नु भएको छैन, ठिकै होला। ए ठिकै हुन्छ त्यसो भए। अब हेर्नुहोस् है, मैले यो यतिलाई चाहिँ सब टपिक्स राख्न गयो हजुरले के गर्नु पर्छ, ट्याब थिचिदिँदाखेरि हुन्छ। हेर्नुहोस् है, ट्याब एक ट्याबले एकपल्ट सब टपिक्स आयो। अब यो मात्रै होइन, मैले फेरि यसलाई ब्याक फर्किनलाई कन्ट्रोल जेड गरेँ, ब्याक फर्किनलाई गर्छु कन्ट्रोल जेड गरेँ, फेरि पहिलेकै अवस्था। यहाँबाट पनि गर्न सकिन्छ। हेर्नुहोस् त, माथि हामीले के अरे इन्डेन्ट मिलाउँदाखेरि इन्क्रिज डिक्रिज गरेका थियौँ, त्यहाँनिर क्लिक गर्नु भन्नुहोस् त, यतापट्टि ब्याकतिर फर्किनुहोस्, डिक्रिजमा गर्नुभयो भनेदेखि सब टपिक्स आयो। अझै हजुरले यसलाई नै प्रयोग गरेर डिक्रिजलाई नै गरेर फेरि अर्को गर्दाखेरि अर्को सब टपिक्स आयो। हेर्नुहोस् त 1.1.1 आयो। फेरि ब्याक जानुहोस् त, डिक्रिजमा जानुहोस् त, टपिक्समा अझै फर्किनुहोस्, 1 मा आयो। पछि माउसको किबोर्ड मात्रै होइन, माथि हामीले इन्क्रिज र डिक्रिज इन्डेन्टलाई पनि प्रयोग गर्न सकिन्छ सब टपिक्समा। ट्याब, मैले ट्याब हेर्नुहोस् त, ट्याब बढ्न सक्यो। हजुरले कति जान चाहनुहुन्छ, 1.1.1 आयो, फेरि अर्कोपल्ट जानुभयो भने 1, यसरी हामी बढ्दै जान्छौँ। यसको पनि लिमिट छ, हेर्नुहोस् है कतिसम्म जान सकिन्छ यसरी जान। अब फर्किनलाई के गर्नुपर्ने थियो, हामीले इन्टर फर्किनु, इन्टर हो अथवा गएर के अरे डिक्रिज इन्डेन्टमा पनि गर्न सकिन्छ। हेर्नुहोस् त, डिक्रिज यहाँबाट पनि गर्न सकियो र माउसलाई इन्टर गरेर यहाँबाट पनि गर्न सकियो। सरी, तलतिर यो यतिलाई सिलेक्ट नभएकोले गर्दाखेरि जतिलाई सिलेक्ट भयो त्यति घट्दै जाँदैछ। हेर्नुहोस् त, अनि हामीले यसरी इन्क्रिज डिक्रिजबाट पनि सब टपिक्स मिलाउन सक्ने रहेछौँ। अब नेक्स्टमा जानु पर्यो भनेदेखि हामीले के गर्छौँ, हेर्नुहोस् है, ब्याक आइरहेको छु मैले। अब नर्मल मैले होइन, यहाँदेखि नर्मलदेखि नै मैले चाहिँ अर्को सब टपिक्स लाउनु पर्यो भनेदेखि हजुरले के गर्नु पर्यो, इन्टर हानिदिनु पर्यो। अब नेक्स्ट नम्बर आयो नि, यो नम्बरलाई म चाहिँ सब टपिक्स बनाउँछु कि यसैलाई टपिक्स बनाउँछु भने चाहिँ यहाँ गएपछि हामीले के अरे डिसिजन गर्नुपर्ने हुन्छ। 1.1.3 आयो, अब म 1.1.4 चाहन्छु कि 1.1मै म जान्छु भन्न चाहिँ यहाँ डिसिजन गर्नु पर्यो। त्यसको लागि ट्याब हेर्नुहोस् है, यहाँ आएर ट्याब थिच्नु हो भने हेर्नुहोस् त 1.1.2.1 सब टपिक्स एउटा थप्यो नि। अब हजुरले इन्टर थप्नुभयो भने चाहिँ इन्टर, हेर्नुहोस् है, इन्टर लगाउनु भयो भने चाहिँ ब्याक आइन्छ। ल, यसै गरी हामीले अरूमा पनि त्यसरी गर्न सकिन्छ। ओरिएन्टेसनमा ल्यान्डस्केप र पोर्ट्रेट भएर यसरी सिलेक्ट गरेर ट्याब लगाउनु भयो भने पनि भयो, होइन भने यहाँ माथिबाट इन्क्रिज डिक्रिज इन्डेन्टबाट पनि गर्न सकिने रहेछ। मैले मार्जिनको कुरालाई यति नै गरेँ अहिले। अब हामीले गर्ने यहाँनिर लाइन स्पेसिङ भन्ने छ, हेर्नुहोस् त, लाइन स्पेसिङ टप डाउनमा माथि तल एरो जस्तो भएको लाइन स्पेसिङ छ। यो लाइन स्पेसिङ चाहिँ म कति बनाउन चाहन्छु यहाँनिरबाट हेर्न सकिन्छ।
प्रायः जसो हामीले 1.5 गर्न सकिन्छ। हेर्नुहोस् है, यहाँ मैले यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरेपछि यसको स्पेसिङ कति बनाउने हो यहाँबाट हेर्न सकिन्छ। 1.5 2 पोइन्ट, यसरी जति स्पेसिङ राख्दै गयो त्यति बढ्दै जान्छ। लाइन स्पेसिङको कुरा यो भयो। अब यो प्याराग्राफलाई म चाहिँ बोर्डर लाउन चाहन्छु भन्ने हेर्नुहोस् है, कतिलाई बोर्डर गर्न चाहने। मैले यो मास्तिरको प्याराग्राफलाई मात्रै बोर्डर लाएँ भने मैले सिलेक्ट गरेँ। सिलेक्ट गर्न हामीले सिकिसकेका छौँ। माउस जहाँदेखि सिलेक्ट गर्ने हो माउस त्यहाँ राख्नुहोस् र यसरी कुदाएर ल्याउनुहोस्। होइन भने माउसलाई यहाँ राख्नुहोस् अनि तलतिर अर्कोपल्ट यहाँ राखेर सिफ्ट हानिदिनुहोस् पनि सिलेक्ट हुन्छ। विभिन्न तरिकाले हामीले सिकिसकेका छौँ। अब म यसलाई बोर्डर लाउन चाहन्छु भने होम पेजमै छु। मैले होम पेज बढ्दै गइरहेको छु। होम पेजमा गएर यहाँनिर हेर्नुहोस् त बोर्डर भन्ने अप्सन आइरहेको छ। यो बाकस आइरहेको छ, बाकस जस्तो छ। बोर्डरमा यहाँ तल क्लिक गर्नुहोस्। सर वेटिङ रुममा हुनुहुन्छ त सर? 2-4 जना सरहरू, 4 जना। हुन्छ म्याम, रिनेम नगर्ने सर म्यामहरूलाई चाहिँ वेटिङ रुममा राखेको एकछिन के हुँदो रहेछ भनेर। अहिले हामी 101 पुगेछौँ सहभागी। हेर्नुहोस् है, हजुरहरूले कस्तो बोर्डर चाहनुहुन्छ। बटम बोर्डर बटम आयो, टप बोर्डर टपमा बोर्डर राख्नुहुन्छ कि लेफ्टमा हेर्नुहोस् त लेफ्टपट्टि आयो, राइट बोर्डर, अल बोर्डरमा जानु भने अल बोर्डरमा सबैतिर बोर्डर आयो। वरिपरि मात्रै बोर्डर राख्नुहुन्छ। अहिले देखिएन फरक। हेर्नुहोस् त अल बोर्डर र के अरे आउटसाइड बोर्डरमा फरकै देखिने, किनभने हामीले एउटा मात्रै प्याराग्राफ सिलेक्ट गरेका छौँ र मैले अल आउटसाइड बोर्डर गरेँ। हेर्नुहोस् है, आउटसाइड आयो। अब अल बोर्डर आउटसाइड बोर्डरमा फरक हेर्नुहुन्छ नि। मैले 2टा प्याराग्राफ सिलेक्ट गरेँ भने अल बोर्डर 2टा प्याराग्राफलाई सेपरेट गरौँ, तर आउटसाइड बोर्डरले हेर्नुहोस् त वरिपरि राउन्डमा मात्रै बोर्डर लगाएपछि यसरी टेक्स्टहरूलाई बोर्डर पनि लाउन सकिने रहेछ। बोर्डर लगाएर हामीले आवश्यक अनुसार कलरहरू लगाउन सकिन्छ। मैले यसलाई यो माथिको लाइनलाई चाहिँ माथिको प्याराग्राफलाई यहाँ हेर्नुहोस् है, माथिको प्याराग्राफलाई मैले अहिले के गर्न चाहेँ, सेडिङ गर्न चाहेँ भनेदेखि यहाँ क्लिक गर्नुहोस् र कलर छान्नुहोस्। कुन कलरले गर्न चाहनुहुन्छ सेडिङ गर्न सकिने रहेछ। माथिकोमा सेडिङमा गइसकेपछि यहाँ हेर्नु त रङ पोखे जस्तो देखिँदैछ नि, एउटा बकेस हो। त्यहाँनिर गएपछि हेर्नुहोस् कस्तो कलरले सेडिङ गर्न चाहनुहुन्छ, सेडिङ गर्न सकिने रहेछ। टेक्स्टलाई टेक्स्टको ब्याकग्राउन्डमा कलर लाउन सकिने रहेछ। कलर नलाउनु भने नो कलर गरिदिनुहोस्। अझै धेरै कलर हेर्न चाहनुहुन्छ भने तलतिर गएर कलरहरू अझै सिलेक्ट गर्न पनि सकिन्छ। टेक्स्टमा कस्तो खालको हजुरले टेक्स्ट राख्नुभएको छ त्यो अनुसार ब्याकग्राउन्डको कलर पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कालोमा यो कलर राम्रो देखिएन नि, त्यो सिलेक्ट गर्ने काम चाहिँ हजुरले गर्नुहुन्छ टेक्स्ट अनुसार। सेडिङको कुरा भयो। अब बाँकी रहेको हाम्रो यो थियो। हेर्नुहोस् त टेक्स्ट इफेक्ट। हामीले लेखेको टेक्स्टलाई चाहिँ इफेक्ट गरेर अथवा कुनै हेडिङहरूलाई फरक फरक पार्नु पर्यो भने टेक्स्ट इफेक्ट पनि प्रयोग गर्न सकिने रहेछ माइक्रोसफ्ट वर्डमा। मैले होममै काम गरिरहेको छु। यो अलिकति फरक खालको बोल्ड खालको छ। हेर्नुहोस् त यहाँनिर यहाँ माउस राख्ने बित्तिकै उसले के भनेको छ, राख्नुहोस् त टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफी भन्ने लेखिरहेछ। यहाँनिर अरू पनि अप्सन छ भन्ने कुरा ड्रप डाउन एरो देखेपछि हामीलाई थाहा हुन्छ। यो एरोमा गइसकेपछि हजुरले माउस राखेपछि एकपल्ट यसरी क्लिक गर्नुहोस् त यति धेरै टेक्स्ट इफेक्टहरू आउँछ। यहाँ हेर्नुहोस् है, यस्तो खालको मलाई मन पर्यो। सिलेक्ट टेक्स्ट गर्नुपर्छ सबैभन्दा पहिले हामीले। यतिलाई भिडियो प्रोभाइड अ पावरफुल भन्नेलाई चाहिँ मैले टेक्स्ट इफेक्ट लगाउन चाहेँ भने हेर्नुहोस् है फरक आयो नि। हेर्नुहोस् त है, यो तलको टेक्स्टलाई ठुलो बनाउँदा यस्तो हुँदैन थियो। हेर्नुहोस् त यसमा कति फरक पर्यो।
कतिलाई बनाउने हो हामीले टेक्स्टलाई सिलेक्ट गर्छौं र कस्तो खालको इफेक्ट लगाउने हो त्यो पनि हामी यहाँ माथि अप्सन छ हामीसँग धेरै त्यो अप्सनलाई प्रयोग गर्छौं आउटलाइन लगाउनुहुन्छ कि आउटलाइनको पनि कलर छ हेर्नुस् त फरक फरक कलरहरु लगाउन सकिन्छ स्याडो गर्न सकिन्छ रिफ्लेक्सन गर्न सकिन्छ हेर्नुस् त यहाँ तलतिर थोरै अलिकति टेक्स्टको तलतिर रिफ्लेक्सन देखियो नि रिफ्लेक्सनबाट पछि फरक फरक कलर फरक फरक आउटलाइन र फरक फरक रिफ्लेक्सन पनि राख्न सकिने रहेछ त्यसमा चाहिँ हामीले होममा गएर यो ए लेखिएको छ अलिकति फरक कलरमा त्यहाँ क्लिक गरिसकेपछि टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफी भन्ने आउँदो रहेछ त्यहाँबाट गर्नु सक्ने रहेछ हेर्नु स्टाइलहरु अझै फरक फरक छन् यो सबै हजुरहरुले चलाउनु भयो भने यो जति चलाए त्यति यो टुल्सहरुलाई हजुरहरुले कस्तो हुँदो रहेछ भनेर प्र्याक्टिस गर्नुभयो भनेदेखि देखिन सकिन्छ हेर्नुस् त अहिले यस्तो खालको कलरमा देखियो अलिकति बाहिर ब्याकग्राउन्ड अलिकति बढी आए जस्तो पनि देखियो पछि यहाँबाट टेक्स्ट इफेक्ट अथवा टाइपोग्राफी गर्न पनि सकिने रहेछ अब हेर्नुस् है अब हामीले यो लेखिएको टेक्स्टमा हेर्नुस् है हाम्रो भएको डकुमेन्टमा चाहिँ हामीले के प्रयोग गरेका छौं के टुल्सहरु प्रयोग गरेका छौं के टेक्स्ट फर्मेटहरु प्रयोग गरेका छौं भनेर थाहा पाउन मन लाग्यो भने यो मास्तिर एउटा के भन्नु एउटा यो किलो के भन्छ नि हो यस्तो खालको एउटा अप्सन छ यसलाई सो हाइट पनि भन्न सकिन्छ यो प्रयोग गर्नलाई कन्ट्रोल प्लस एस्ट्रिक को चिन्ह पनि प्रयोग गर्न सकिन्छ सर्टकट की यसलाई मैले क्लिक गरे भने हेर्नुस् है क्लिक गर्दाखेरि अहिले के आयो भन्दा इन्टर लागेको ठाउँमा एउटा यो आयो यो देखियो इन्टर लागेको ठाउँमा देखियो अब हजुरले विचार गर्नुस् है अब मैले यहाँ माउस राखे हेर्नुस् माउस राखेर मैले स्पेस राखे हेर्नुस् त स्पेस भएको ठाउँमा के आयो डट डट आयो अनि मैले इन्टर राखे हेर्नुस् त इन्टर गरेको ठाउँमा के आयो इन्टर गर्ने ठाउँमा यस्तो खालको कुब्जी जस्तो संकेत आयो हेर्नुस् है अब मैले ट्याब हाने भने हेर्नुस् है यहाँ राखे हेर्नुस् त एक ट्याब भयो भने यसरी जाँदा भनेपछि हामीले लेखिएको टेक्स्टमा चाहिँ कस्तो कस्तो खालको के टुल्सहरु प्रयोग गरेका छौं के टेक्स्ट फर्मेटका टुल्सहरु प्रयोग गरेका छौं भन्ने कुरा थाहा पाउनु पर्यो भनेदेखि चाहिँ सो हाइट बटम प्रयोग गर्न सकिने रहेछ अब यसलाई हजुरले कहीँ गएर कसरी पनि हटाउन सक्नुहुन्न फन्ट चेन्ज गर्नु हो भने फन्ट चेन्ज नै भएर आउँछ यसलाई हटाउनको लागि चाहिँ फेरि यही माथि नै क्लिक गर्नुभयो भने हट्छ हेर्नुस् त अहिले केही देखिएन नि अब यो मास्तिरको सो हाइट बटम क्लिक गर्नेबित्तिकै हेर्नुस् त मैले यहाँनिर गएर इन्टर गरे देखियो यहाँ इन्टर गरेको ठाउँमा यस्तो खालको देखियो संकेत देखियो यसले साइन छोड्यो फेरि यहाँ देखियो ट्याब गरे यहाँ मास्तिर गएर ट्याब गरे हेर्नुस् त टेक्स्टमा गएर ट्याब गर्दाखेरि देखिन्छ यसरी यो सो हाइट बटमको पनि प्रयोग गर्न सकिन्छ अब हामी सर्टिङ तिर जाँदै छौं यो हटाउन सकिदैन हेर्नुस् त अब यसलाई हटाउनको लागि मास्तिर यो कहिलेकाहीँ हजुरले यसले दुःख पनि दिएको हुन सक्छ मास्तिर गएरै क्लिक गर्नुभयो भने अब हट्यो अब सर्टिङ गर्नलाई मैले नाम लेखे हरि गीता मैले कमन नाम लेखे कतै मेल खान गयो भने नि अन्यथा नसोच्नु होला हामीले यसरी टेक्स्ट लेख्दै जाँदा सर्टिङ गर्ने अप्सन पनि माइक्रोसफ्ट वर्डमा छ मैले सिलेक्ट गरेपछि होम पेजमै गइराखेको छु मैले होम ट्याबमै मास्तिर हेर्नु त ए टु ए जेड छ अनि एउटा एरो छ डाउन एरो छ त्यहाँनेरि क्लिक गर्नु भने अरु मोर अप्सनमा आइपुग्न सक्छौं अहिले मैले टेक्स्टलाई सर्ट गर्दैछु हेर्नु त अहिले एसेन्डिङ अर्डरमा डिसेन्डिङ अर्डरमा केमा गर्न चाहनुहुन्छ मैले डिसेन्डिङ अर्डरमा क्लिक गरे भने टेक्स्टलाई सर्ट गर्न सकिन्छ हेर्नुस् त USRHG भनेर आयो सर्टिङ भयो त्यसैगरी मैले डिसेन्डिङ अर एसेन्डिङ अर्डरमा गर्न चाहने एसेन्डिङमा क्लिक गर्नुस् र ओके गर्नुस्
यो त मैले थोरै नाम यहाँले प्याराग्राफ अरू पनि गरेर गर्न सक्नुहुन्छ एसेन्डिङ डिसेन्डिङ पनि गर्न सकिने रहेछ अब म थोरै अब एउटा दुईटा म प्रयोग गर्छु अनि अझ हजुरहरूलाई स्क्रिन सेयर गरेर गर्न मैले अनुरोध गर्छु सरहरू तयारी भएर बस्दिनु होला सरमेमहरू अब म प्याराग्राफ सेटिङमा लन्चर बक्सको प्रयोग गरिराखेको छु मैले पहिले टेक्स्ट नै ल्याउनु पर्ने हुन्छ 10 प्याराग्राफ ल्याउने भयो मैले अहिले प्याराग्राफ भन्ने चाहिँ यहाँ देखिराख्नु भएको छ यो बक्सलाई लन्चर बक्स भनिन्छ यसमा मैले क्लिक गरेँ हेर्नुहोस् है क्लिक गरेपछि मैले यो प्याराग्राफ कस्तो खालको बनाउँछु सबैभन्दा पहिले हामीले प्याराग्राफ सेटिङ र फन्ट सेटिङमा गएर चाहिँ सबै कस्तो खालको लेख्ने भनेर मिलाइसकेपछि मात्रै लेख्न तयारी गर्दाखेरि चाहिँ राम्रो हुन्छ नभए पछि हाम्रो फर्मेटहरू सबै डामाडोल हुन्छ बिग्रिन्छ पछि चेन्ज गर्न पनि सकिन्छ हेर्नुहोस् त अहिले अलाइनमेन्ट मेरो लेफ्ट छ इन्डिटेसन 00 छ राइट र लेफ्टमै दुईटैमा छ विशेष यहाँले हेर्नुपर्ने कुरा प्याराग्राफ सेटिङमा कहाँ हो भन्दाखेरि हेर्नुहोस् त स्पेसिङमा हेर्नुपर्ने स्पेसिङमा के छ 0 पिटी छ बिफोर भन्ने आफ्टर 8 छ यो 8 लाई चाहिँ हजुरले 0 बनाइदिनु भयो भने राम्रो हुन्छ एउटादेखि अर्को चाहिँ कतिमा आओस् भन्नलाई 8 छ यहाँ यसलाई घटाएर 0 बनाइदिनु भयो भने यहाँ हेर्नुहोस् त यो तल पनि प्रिभ्यूमा देखिरहेछ अटोमेटिक अटो पनि लेखेको हुन्छ यहाँ हेर्नुहोस् है बढाएँ मैले 0 भयो ओके गरेँ यो मास्तिरको र यो तलतिरको लाइन स्पेसिङ हेर्नुहोस् त 0 आयो नि अहिले अब मैले यतिलाई सिलेक्ट गरेर हेर्नुहोस् है यतिलाई चाहिँ हेरौँ मैले अब यो आफ्टरमा हेर्नुहोस् है म बढाइदिन्छु 10 12 30 राखेँ भनेदेखि ओके गऱ्यो भने हेर्नुहोस् त कति ग्याप आयो यो ग्यापलाई हजुरले कहीँबाट घटाउन सक्नुहुन्न त्यहीँनेरि गएर स्पेसिङमा गएर मात्रै घटाउन सकिन्छ स्पेसिङमा गएर मात्रै घटाउनु छ हेर्नुहोस् त कर्सरै आउँदैन कसरी घटाउनु हजुरले सिलेक्ट गर्नुहोस् सिलेक्ट गरेर प्याराग्राफमा सजिलो तरिका है यो अरू धेरै तरिकाबाट गर्न सकिन्छ मास्तिर हेर्नुहोस् त 30 छ यसलाई घटाएर हामीले घटाउँदै अटो 0 बनायो भने हेर्नु त आवश्यकता अनुसार घटाउन बढाउन सकिन्छ स्पेसिङ हेर्नुहोस् त स्पेसिङ नै देखिएन नि 0 भइसकेपछि कहिलेकाहीँ लेखिएको टेक्स्टमा चाहिँ हामीले एउटादेखि अर्को ग्याप नआओस् भन्न चाहने हो भनेदेखि 0 बनाउँदाखेरि नो ग्याप हामीले त्यहाँ आवश्यकता अनुसार बढाउन घटाउन सक्ने रहेछौँ हेर्नुहोस् है त अटो बनायो भने अटो बनाउँदाखेरि यति आउने रहेछ ग्याप भनेपछि यहाँबाट घटाउन बढाउन पनि सकिने रहेछ लेआउटमा गएर पनि गर्न सक्नुहुन्छ हजुरले सिधै त्यहाँ नगइकन लेआउटमा गएर पनि बनाउन सक्नुहुन्छ है लेआउट ट्याब बिफोर आफ्टर छ यहाँ अटो छ यसलाई नै घटाउने बढाउने गर्न पनि सक्नुहुन्छ अर्को तरिकाबाट पनि यहीँनेरि राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेपछि प्याराग्राफ आउँछ फेरि त्यही पुग्यो अघि माथि ट्याबबाटै हामीले के अरे गयौँ भने पनि होम ट्याबबाटै जाँदा पनि हुँदो रहेछ लेआउटबाट पनि जान सकिने रहेछ र राइट क्लिक गरेर प्याराग्राफमा गएर पनि त्यही विन्डो आउने रहेछ भनेपछि हामीलाई जे सजिलो हुन्छ त्यहीबाट गर्न सकिने रहेछ प्याराग्राफमा गएँ एउटा तरिका फेरि म दोहोऱ्याउँछु यहाँ होम ट्याबमा हुनुहुन्छ यो लन्चर बक्समा तल डाउन एरो देखिरहेछ यहाँ जानुहोस् र यो अटो बनाउनुहुन्छ कि हजुरलाई कति चाहिन्छ सामान्यतः हामीले यो प्याराग्राफ छोड्ने हुँदाखेरि चाहिँ अटोमा राखिदिँदा सजिलो हुन्छ नभएदेखि प्याराग्राफ छैन भनेदेखि हजुरले 0 मा राखिदिनु भने नो स्पेसिङ अब यतापट्टि हेर्नुहोस् त लाइन स्पेसिङ मल्टी कि सिंगल भनिरहेको छ 1.5 सिंगल के बनाउनु यतापट्टि पनि यो हजुरले चलाउन सक्नुहुन्छ स्पेसिङ के हो
यो टुल्सहरू चलाएर यतापट्टिको हामीले टेक्स्टलाई सेटिङ टेक्स्टको सेटिङ बनाउन सकिने रहेछ। अब म फन्टको सेटिङमा गएँ। फन्टमा हेर्नुहोस् है, फन्टमा पनि लन्चर बक्समा गएँ। फन्टको पनि मैले होमकै फन्ट लेखेको छ यता तल, त्यसको लन्चर बक्समा एकदम बाकस बाकस सेपरेट गरेको छ। हेर्नुहोस् त, यहाँदेखि यति मा यी कुराहरूलाई सेटिङ गर्न सकिन्छ, यहाँ थोरै सेपरेट गरेको छ। अब यहाँ यतादेखि फेरि रिभ्यूदेखि तल एउटा धर्को छ, त्यहाँदेखि यतापट्टि चाहिँ प्याराग्राफ सेटिङ अन्तर्गत पर्ने रहेछ भनेर हजुरहरूले सम्झिदिनु भयो भने हुन्छ। अब म अहिले फन्टमा सबै फन्ट मैले एकैचोटि मिलाउन चाहेँ। हेर्नुहोस् त, फन्टमा गएँ। फन्टमा हेर्नुहोस् है, अघि मेरो फन्ट 30 आएको थियो, टाइम न्यू रोमन आएको थियो नि हजुरले पनि। अटो म सुरुमा के अरे माइक्रोसफ्ट वर्ड खोल्ने बित्तिकै मेरो सेटिङ चाहिँ यस्तो खालको होस् है भन्न चाहनुहुन्छ भने यहाँबाट मिलाउन चाहन्छ। टाइम न्यू रोमन मैले सेट गरेँ। इटालिक चाहनुहुन्छ कि बोल्ड चाहनुहुन्छ कि के चाहनुहुन्छ त्यो सेट गर्नुहोस्। मैले इटालिक गरेँ है त। अहिले हेर्नुहोस् त, अहिले 12 छ नि। मैले चाहिँ अब नेपाली टाइप गर्ने भने 14 हामीलाई चाहिन सक्छ, 14 मा गएँ। अथवा टाइम न्यू रोमन नभएर म चाहिँ प्रीति अथवा कुनै नेपाली फन्ट प्रयोग गर्न पनि सकिने रहेछ। म चाहिँ नेपाली टाइप गरिराख्छु भने सुरुमा मेरो माइक्रोसफ्ट वर्ड खोल्दा पनि त के अरे प्रीति नै आओस् भन्न चाहन्छु, अथवा प्रीति नै आइहाल्यो भनेदेखि मैले गएर फेरि फन्ट चेन्ज गरेर राख्नु पर्ने नि त, सजिलो हुनसक्छ। मैले अहिले प्रीति नै राखेँ है त। राजकुमार सर के छ, साउन्ड सुनिँदैछ नि? सुनिँदैछ म्याम मजाले। सर मेमको केही छ यहाँसम्म जिज्ञासा? च्याटमा त गर्नुभएको छैन, अनम्युट गरेर बोल्न सक्नुहुन्छ सर मेमहरू। ठिकै छ सर। मैले प्रीति सेयर गर्दैछु। म चाहिँ नेपाली टाइप गर्दैछु भनेदेखि अब मेरो चाहिँ माइक्रोसफ्ट वर्ड चाहिँ प्रीतिमै आओस् भन्नका लागि मैले प्रीति सेट गर्न खोजिरहेको छु। मैले फन्ट खोज्दैछु अहिले, PQRES भनेपछि पी माथि नै छ। यसबाट त धेरै रहेछ। म्याम यहाँ सर्च बक्स हुँदैन र यहाँ यसरी स्क्रोल गर्नुपर्ने हो? सर्च बक्स पनि हुन्छ, यहाँ के रहेछ देख्नु पनि हुन्छ भनेर हो। ए हुन्छ। है प्रीति भयो। यहाँ सर्च बक्स देखिँदैछ त सर, हेर्नु त यहाँबाट सर्च गर्न सकिन्छ नि। हेर्नुहोस् है, प्रीति मैले सेट गरेँ, इटालिक गरेँ। अब मैले त्यो चाहिँ 14 आओस् मेरो त्यो भनेर सेट मैले लेखेको त्यो प्रीति चाहिँ 14 फन्ट साइज आओस् भनेर मैले सेट गरेँ भने हेर्नुहोस् अब तल गएर सेट एज डिफल्टमा क्लिक गर्नुहोस् है। हेर्नुहोस् त, दुईवटा अप्सन आयो। दिस डकुमेन्ट, यो अहिले खोलेको डकुमेन्टमा मात्रै आओस् कि मैले जति खोल्छु सबै डकुमेन्टमा आओस्, मैले वर्ड खोल्ने बित्तिकै सबै डकुमेन्ट्समा आओस् भन्न चाहनुहुन्छ भने यहाँ अप्सन छ। हेर्नुहोस् त, अल डकुमेन्ट बेस भनेर आएछ, बेस्ड अन द नर्मल टेम्प्लेट भनेर आयो। मैले अललाई पनि गर्न सक्छु। यो डकुमेन्ट मैले लेखेको मात्रै भन्यो भने यसमा पनि गर्न सक्छु। मैले यसलाई मात्रै क्लिक गरेँ, यो इन्टरनेट अनस्टेबल भनेर आएछ मेरो, ओके गर्दै हेर्नुहोस् है। अब हेर्नुहोस् त, अब मैले माइक्रोसफ्ट वर्ड खोल्ने बित्तिकै के आउने रहेछ, प्रीति आउने रहेछ। यसै गरी अरू फन्टहरू पनि पाउन सकिन्छ। हजुर केमा लेख्दै हुन्छ त्यो चाहिँ डिफल्टकै रूपमा मैले खोल्ने बित्तिकै आओस् भन्न चाहनुहुन्छ भनेदेखि यहाँबाट सेटिङ गर्न सकिने रहेछ। टाइम न्यू रोमन्स नै राख्ने भएँ, अहिले 12 राख्ने भएँ, रेगुलर राख्ने भएँ, इटालिक बोल्ड केही राखिनँ र सेट एज डिफल्टमा गएर होल डकुमेन्टमा ओके गरेँ। ल हेर्नुहोस् अब आयो।
यसरी गर्न सकिन्छ। अझै हाम्रो यहाँनिर हेर्नुहोस् अरू धेरै सेटिङ छन्। लेखेको टेक्स्टलाई स्ट्राइक थ्रु गर्नुहुन्छ कि के गर्नुहुन्छ हेर्नुहोस् है, यो अप्सनहरू चलाउन सकिन्छ। सब स्क्रिप्ट सुपर स्क्रिप्टको कुरा हामीले गऱ्यौँ नि होइन राजकुमार सर? गऱ्यौँ म्याम हामीले। गऱ्यौँ। अब हेर्नुहोस् यहाँहरूले कतिले दुःख पनि पाउनु भएको हुन्छ। इन केस हामीले हेर्नुहोस् है यो स्मल क्याप्स भन्ने सेट भएको रहेछ भनेदेखि हेर्नुहोस् है, स्मल क्याप्स सेट भएको रहेछ र हामीले ओके गऱ्यौँ भनेदेखि चाहिँ नेपाली टाइप गर्नुभयो भने यहाँलाई साह्रै दुःख हुन्छ। हेर्नुहोस् है यो हेर्नु त यसमा अहिले केही फरक परेन इङ्ग्लिसमा, तर मैले यहाँनिर गएर प्रीति सेलेक्ट गरेँ र लेख्न थाल्यो भने ए ओके भन्न क्या अल क्याप्स अल स्मल क्याप्समा त नेपाली स्मल लेटरमै हुन्छ, केही फरक परेन। तर अल क्याप्स भन्नेमा क्लिक भयो भने हेर्नुहोस् है, अल क्याप्स भनेको चाहिँ अल क्यापिटल लेटर भनेको हो। यसमा ओके भयो भने चाहिँ सबै क्यापिटल लेटर भनेको हेर्नुहोस् त सबै हाफ इङ्ग्लिस हाफ नेपाली आउँछ, आदि नेपाली। ल हेर्नुहोस् आदि नेपाली आउँछ। यो हजुरले कहीँ गएर पनि यसलाई हजुरले बनाउन सक्नुहुन्न, त्यही जानुपर्छ हामीले। फन्टकै यो टिकलाई हटाउनुपर्छ, यो चेकलाई हटाएपछि मात्रै हुन्छ, नत्र भनेदेखि नेपाली टाइप गर्न कसै गरेर सक्नुहुन्न, आदि आउँछ। जति टाइप गरे पनि सबै आदि आदि अक्षर आउँछ। हामीले सिफ्ट थिचेर जसो गर्छौँ त्यति मात्रै आउँछ। यो कुरा ख्याल गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ दुःख पाइन्छ यसले गर्दाखेरि। यसलाई हटाइदिउँ, हिडनले हटाउने हो। फन्ट सेटिङमा मैले अहिले यति नै भने। यहाँसम्म केही छ सर म्यामको जिज्ञासा? अब म अगाडि जाउँ भनेदेखि सर म्यामले यस भनेर च्याट बक्समा लेखिदिनु होला। अब म आजको टेक्स्टलाई म्याडम एउटा कुरा सोध्न मन लाग्यो। भन्नुहोस् त हजुर। जस्तो हामी तपाईँले भन्नुभयो नि यो फन्टमा जानुभयो अनि त्यस पछाडि त्यसको एकचोटि जानु म्याडम त्यहाँ यहाँ जस्तो फन्टमा एडभान्स पनि छ नि यतापट्टि, फन्ट माथि भयो एडभान्स पनि सिलेक्ट भएको छ नि यता माथि हो, त्यसको चाहिँ प्रयोग छ कि छैन हामीहरूले बुझ्नु जरुरी छ छैन? यसको प्रयोग छ नि सर। 100% स्केल के राख्नुहुन्छ, 100% यहाँ पनि सेटिङ गर्न सकिन्छ। स्पेसिङ नर्मल, पोजिसन कुन राख्नुहुन्छ यहाँ पनि छ नि सर। पोजिसन के राख्ने, नर्मल राख्ने कि राइज राख्ने कि लोअर राख्ने कि कुन पोजिसनमा राख्ने भन्ने छ, यसबाट पनि मिलाउन सकिन्छ। ए हजुर, त्यतापट्टि टुल्सहरू प्रयोग गर्न सकिन्छ नि सर यिनीहरूको पनि। त्यही त्यसको चाहिँ बताउनु भएन जस्तो लाग्यो। अनि यता धेरै अब यो एक ख्यालको यो डिफल्ट सेटिङ भइराखेकै हुन्छ। हजुर कति राख्ने भन्दाखेरि अब हजुरले 90 कति राख्नुहुन्छ हेर्नुहोस् त, घटाउन बढाउन सकिन्छ नि त। हामीले युज हुने चाहिँ यो फन्ट नै हो। हुन्छ म्याडम। हामीले जे गर्छौँ नि सर यहाँनिर तल आइरहेको हुन्छ, सब स्क्रिप्ट सुपर स्क्रिप्ट भनेर प्रयोग गर्नु हेर्नुहोस् त, माथि तल आइरहेको छ। डबल स्ट्राइक भएको दुईपल्ट धर्को तान्ने, सिङ्गल बा सिङ्गल, यो हामीले हिजो हेरेका थियौँ। यो माथिबाट पनि हामीले प्रयोग गरिसकेका थियौँ, फन्टबाट पनि। म्याम यो डिफल्ट भनेको यो के हो खासमा? डिफल्ट भनेको चाहिँ सुरुमा आउने के सर, त्यो चाहिँ मैले यो विन्डो खोलेँ नि सर, हेर्नुहोस् त यो माइक्रोसफ्ट वर्ड खोलेँ नि, अहिले यो सेटिङ आइरहेको छ, यो चाहिँ डिफल्ट सेटिङ भयो। हामीले सेटिङ नगरिकन आइहाल्छ सुरुमै। ए अटोमेटिक हजुर सर। ए हुन्छ, अटोमेटिक वर्ड खोल्ने बित्तिकै आए चाहिँ यो अटोमेटिक आयो, त्यसलाई डिफल्ट भने मैले। हुन्छ म्याम यहाँ अहिले यो मैले टाइम न्यू रोमन्स लगाएँ अनि त्यहाँदेखि 12 आयो फन्ट, मैले खोल्ने बित्तिकै आयो, डिफल्टको रूपमा भयो, अटोमेटिक यो आयो। म्याम हजुर मैले सब स्क्रिप्ट र सुपर स्क्रिप्ट बारे एकपल्ट भनिदिनुहोस् न, मैले बिर्सेँ मिस्यो। ए धन्यवाद सर। हवस् सरहरूले त्यस्तो सानो कुरा पनि जस्तो लागेर नबुझी चाहिँ अगाडि नजाउँ है सर। सोधिदिनु भयो भने सजिलो हुन्छ। जस्तै हजुरहरू कोही चाहिँ कम्प्युटर पढाउँदै हुन्छ भनेदेखि हेर्नुहोस् त है, एसटिक आयो नि यहाँ अहिलेको सेटिङ गरेकोले, इटाली
हुनुहुन्छ भनेदेखि चाहिँ मैले सेटिङ चेन्ज गरेँ हेर्नुहोस् त प्रीति आइरहेको छ नि टाइम न्यू रोमन यही गरेर सेन्ड गरौँ रोमन नर्मल 14 र सर प्राय नेपाली इङ्ग्लिस हामी प्राय 12 मा लेख्छौँ नेपाली चाहिँ लेख्नु पर्यो भने 14 मा लेख्छौँ मैले अल पेजलाई गरेँ अहिलेकै दोहोऱ्यो यो के गरेँ जस्तै डिजिटल लजिक पनि पढाउँदै हुन्छन् जस्तै मैले 0 यो चाहिँ बाइनरी नम्बर भन्छ यसलाई सरले अहिले यसलाई त्यति ध्यान नदिनु मैले सब स्क्रिप्ट र सुपर स्क्रिप्ट मात्रै प्रयोग गर्न खोजेको हो बाइनरीको बेस 2 हुन्छ हजुरहरूलाई थाहा छँदैछ थाहा नभए पनि यो मैले बेस 2 लेख्न खोजेको तल अब यसको डेसिमल भेल्यु कति हुन्छ भन्नको लागि चाहिँ डेसिमलले नै डोनेट गर्नुपर्ने हुन्छ त्यसको चाहिँ बेस 10 हुन्छ मैले यो तल झुन्ड्याउनु पर्ने थियो मैले यो त बेस तल जस्तो आएन भनेदेखि हेर्नुहोस् है यसलाई जतिलाई गर्ने त्यसलाई सिलेक्ट गरिदिनुहोस् सिलेक्ट गरिसकेपछि सब स्क्रिप्ट भन्ने यहाँनिर यो यक्स हेर्नु त माथिबाटै देखिहालिन्छ यक्स स्क्वायर भनेको थियो भनेकोमा चाहिँ माथि सुपर स्क्रिप्ट हो तलतिर यक्स 2 तल लेखेको चाहिँ सब स्क्रिप्ट हो यसलाई चाहिँ कन्ट्रोल प्लस पनि सर्टकट की हजुरहरूले सम्झिन सक्नुहुन्छ सम्झिनु पर्ने हुन्छ किनभने भोलिपर्सि मैले यो ठाउँ ठाउँमा भन्दै पनि आइरहेको छु भोलिपर्सि परीक्षा हुँदाखेरि यस्ता कुराहरू पनि सोधिन सकिन्छ हजुरहरूले ख्याल गरिदिनु होला मास्तिर हेर्नुहोस् है यो मास्तिरको सरले ख्याल गरिदिनु भयो भनेदेखि भइहाल्छ अनि जतिलाई गर्ने त्यति हेर्नु त मैले सब स्क्रिप्ट गर्न गइरहेको छु भने तलतिरपट्टि राखिदिएँ तल झुन्डियो नि 2 अब यसलाई पनि मैले तलै राख्न चाहेँ भनेदेखि फेरि सिलेक्ट गर्न जतिलाई सिलेक्ट गर्ने हो त्यतिलाई राख्नुहोस् अनि हुन्छ अब डिजिट मात्रै हुन्छ त भन्ने कुरा पनि होइन सर जस्तै मैले यो आरलाई हेर्नुहोस् है आरलाई चाहिँ मैले स्क्वायर फर्ममा राख्न आँटेँ भने हेर्नुहोस् त सेट गरेपछि मासतिर गयो नि यसले के टेक्स्ट अथवा डिजिट कति भन्ने कुरासँग के सरकार राख्दैन हजुरले सिलेक्ट गरेर मासतिर सब स्क्रिप्ट गर्नुहुन्छ कि सुपर स्क्रिप्ट गर्नुहुन्छ यसले त्यहीलाई चाहिँ फोकस गर्ने हो जस्तै अस्ति हामीले गरेका थियौँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर लेख्नु पर्यो भने स्क्वायर त भएन स्क्वायर त भएन अब के गर्नु पर्यो यतिलाई सिलेक्ट गरिदिनुहोस् र मासतिर यक्स स्क्वायर भनेको छ जस्तो देखिँदैछ त्यसलाई क्लिक गर्नुहोस् स्क्वायर फर्ममा आयो बी स्क्वायरलाई पनि यसरी सिलेक्ट गरिदिनुहोस् बीमा आयो अब S2O लेख्नु पर्यो भने पनि त्यसरी लेख्न सकिन्छ S2O लेख्नु पर्यो भने पनि साइन्सको फर्मुला लेख्नु पर्यो भने पनि हेर्नुहोस् त यसलाई पनि सब स्क्रिप्ट गरिदिनुहोस् तल अथवा कन्ट्रोल प्लस गर्न पनि सक्नुहुन्छ कन्ट्रोल तल देख्नुहुन्छ प्लस यसरी पनि गर्न सकिन्छ सब क्लियर हुनुभयो भयो मेम भयो भयो ल धन्यवाद यो क्लियर भयो कि म्याडम कहिलेकाहीँ त्यसमा कमालाई पनि एपस्ट्रफ कमाको रूपमा प्रयोग गर्न सकिँदैन रहेछ हैन हजुर सर कमालाई नि एपस्ट्रफ कमाको रूपमा प्रयोग गर्नु पर्यो भने पनि यो हेर्नुहोस् है सर कमालाई सिलेक्ट गऱ्यौँ होइन भेटिएन भनेदेखि चाहिँ कहिलेकाहीँ त कुनै कुनै युनिकोडमा भेटिँदैन नि हजुर हजुर हेर्नुहोस् त है दुःख सुख चलाउन सकिन्छ अप्ठ्यारोमा चलाउन चाहिँ सकिन्छ हवस् सरको पनि क्रिएटिभ कुरा ल्याउनु भयो डबल स्क्रिप्ट र स्ट्रिङ पनि एकपल्ट बताइदिनु न हजुर सर हजुरको अलिक जिगज्याग आयो फेरि भन्नुहोस् त सर आवाज त्यो स्ट्रेङ्थ र डबल स्ट्रेङ्थ पनि एकपल्ट दोहोऱ्याइदिनु न हल्का
हस् सर, धन्यवाद सर। त्यो कहिलेकाहीँ त्यो बजारमा प्रायः काठमाडौँतिर न्युरोडमा चाहिँ धेरै हुन्छ, यता चाहिँ त्यस्तो हुँदैन होइन। जस्तै मैले कुनै त्यो चाहिँ त्यसमा प्रयोग गरेको देखिन्छ क्या धेरै जसो चाहिँ। हामीले टेक्स्टलाई चाहिँ यो काटेको हो है भनेर पनि हुन्छ। कतिलाई गर्ने हेर्नुहोस् है, सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर यहाँ चाहिँ सिङ्गल छ, मैले काटेँ नि, अहिले चाहिँ यो यसलाई काटिदिएको भन्ने कुरा बुझ्यो। तर काठमाडौँमा चाहिँ के लेखेको हुन्छ भन्दा यस्तो त प्रीति नै भएन आर्यस अहिले त 9,999 भन्ने यस्तो खालको आइरहेको छ क्या प्राइजहरू यति। र अहिले हाल चाहिँ अब यसलाई घटेर के अरे 8,888 रुपियाँ भयो भनेदेखि अब पहिलेको प्राइजलाई चाहिँ काट्नु पर्यो भने चाहिँ यसरी आर्यस यो यस्तो चिन्ह प्रयोग गरेको हुन्छ, यसको लागि पनि प्रयोग गर्न सकिन्छ। डबल स्ट्रिकको कुरा गर्नुभयो सरले होइन, डबल स्ट्रिक त यहाँनिर छैन। यसको लागि हामीले कहाँ जानुपर्ने रहेछ, फन्टको लन्चर बक्समा गएर डबल स्ट्याक भन्नेमा क्लिक गरिदिनुहोस् त सर। दुईपल्ट डबल स्ट्रिक आयो, ओके, दुईपल्ट काटेको आयो। ठिक छ सर, म अगाडि जाउँ अब। यसमा हजुरले जे प्रयोग गर्नुहुन्छ, हजुरले जतिलाई प्रयोग गर्नुहुन्छ त्यति सिलेक्ट गर्नुहोस्, जे प्रयोग गर्नुहुन्छ त्यसलाई छोइदिनुहोस्। अब अन्डरलाइनका कुराहरू त्यो अन्डरलाइन त्यही सिलेक्ट गर्दाखेरि भइहाल्यो, इटालिकका कुराहरू पनि भइहाल्यो, बोल्डका कुराहरू बीमा गएपछि अथवा कन्ट्रोल बी गरेपछि भनेर सर्टकट की पनि याद गर्नुहोस् है। यो चाहिँ एकदम कमन कुरा, कन्ट्रोल बी, कन्ट्रोल आई इटाली, कन्ट्रोल यु अन्डरलाइन। यो अन्डरलाइनसँग यो के अरे काम एक्सनसँग पनि सरकार राख्छ अहिले सर्टकट किले चाहिँ यहाँनिर। ल अब म आजको विषयवस्तुतिर गएँ, यो पनि आजकै हो, दोहोऱ्याउन अलिकति। हाम्रो अब इन्सर्ट पेज नम्बर भन्दा अगाडि मास्तिरको पेज सेटअपमा जाँदैछौँ। अब पेज सेटअपमा मार्जिन हेर्छौँ। पहिले मार्जिनमा न्यारो, नर्मल र कस्टम मार्जिन हेर्छौँ। अनि ओरिएन्टेसन, ल्यान्डस्केप र पोर्ट्रेट हेरेर पेपर साइज A4, A3, लेटर साइज। A4 भनेको हजुरहरूले प्रयोग गरेको त्यो फोटोकपी पेपर, प्रायः जसो अफिसहरूमा हामीले प्रयोग गरिराखेको फोटोकपी पेपरै हो A4 भनेको चाहिँ। यो A4 भनेको हजुरहरूले सम्झिनु भयो होला। अब A3 भनेको, A4 भनेको सम्झिनुभयो भने A3 भनेको चाहिँ A4 को ठ्याक्कै डबल हुन्छ, ठुलो। यो चाहिँ यो A4 भन्दा A3 चाहिँ अलिक ठुलो सानो हुनुपर्ने जस्तो लाग्छ, तर यो साइज यसरी घट्दै गयो भने पेपरको साइज चाहिँ बढ्दै जान्छ, नम्बर घट्दै गयो भने पेपरको साइज बढ्दै जान्छ। A3 त्यसो भए A5 पनि हुन्छ। A5 भनेको चाहिँ कति होला त भन्दा A4 लाई ठ्याक्कै हाफ पार्नुभयो भने A5 साइज हुन्छ। लेटर साइजहरुको कोलममा स्पेसिङ बिट्विन कोलम भनेर हेर्छौँ हामी। अब यसलाई मैले प्र्याक्टिकली नै अगाडि बढ्ने भएँ। मैले माइक्रोसफ्ट वर्ड खोलेँ, हेर्नुहोस् है। अब हामी अघि होम ट्याबमा थियौँ, अहिले हामी लेआउटमा जाँदैछौँ। लेआउट ट्याबमा है सरमेमले कपी डट पनि छेउमा राखेर बस्नुभएको छ भन्ने मलाई विश्वास छ। आवश्यक पर्यो भने यसो साङ्केतिक रूपमा कोर्नुभयो भने पछि हेर्न पनि सजिलो हुन्छ। म अहिले लेआउट ट्याबमा गएँ। लेआउट ट्याबबाट मार्जिन्समा गएँ। मार्जिन हेर्नु है, मार्जिन कर्नरमा छ, लेफ्ट साइडको कर्नरमा। त्यहाँ जाने बित्तिकै ड्रप डाउन एरो देख्नुभयो, लेआउट मार्जिन। ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने अरु धेरै अप्सनहरू देख्न सकिन्छ। यो चाहिँ अब हामीले लेखेको यो टेक्स्ट हेर्नुहोस् है, यो छ नि, हामीले लेख्नेवाला छौँ। त्यो चाहिँ कस्तो सेटअपमा लेख्न गइरहेछौँ हामी, त्यसलाई सेटअप गर्न गइरहेका छौँ। कस्तोमा लेख्न गइरहेका छौँ, त राइट लेफ्ट कति छोड्ने, टप डाउन कति छोड्ने, यी कुराहरू मिलाउन गइरहेका छौँ र कुन साइजमा लेख्छौँ भनेर मिलाउनको लागि लेआउट मार्जिन्स। मार्जिनमा गएपछि हेर्नुहोस् नर्मल। नर्मल भनेकोमा हेर्नुहोस् त टप इन्चमा छ है, यो
मास्टर इन्चमा हो टप 1 बटम 1 लेफ्ट 1 राइट 1 सबै 1 1 छ हामीलाई चाहियो भने 1 1 सेट गर्छौँ के लेख्न गइरहेछौँ र कति चाहिन्छ न्यारोमा हेर्नुस् त न्यारोमा चाहिँ त्यसको ठ्याक्कै हाफ छ अब मोडरेट छ यी सबै हामीले प्रयोग गर्न सक्ने हुन् यी बाहेक हामीले आफैले पनि सेटिङ गर्न सक्छौँ न्यारो र नर्मलमा हेरौँ है त मलाई टेक्स्ट नै चाहिन्छ सबैभन्दा पहिले RAND RAND लेखेँ अहिले मैले 20 प्याराग्राफ ल्याउने भएँ मार्जिनमा गएँ नर्मल हेर्नुहोस् है नर्मलमा मैले क्लिक गरेँ हेर्नुहोस् त नर्मलमा 1-1 इन्च छोड्दाखेरि यस्तो देखियो टेक्स्ट हाम्रो हामीले माइक्रोसफ्ट वर्डमा 1-1 इन्च छोड्ने भनेर लेख्यौँ भनेदेखि सिलेक्ट गर्यो भनेदेखि लेफ्टतिर हेर्नुहोस् त लेफ्टतिर 1 राइटतिर पनि 1 नै छ यो जिगज्याग भएर यस्तो देखिएको टपमा यो बटम मास्टरको पेजको यो बटम यो पेजको यो माथिको टप यसरी सेटिङ गरेर अब यहाँ भन्दा मुनि हामी लेख्न सक्दैनौँ सेटिङ गरिसकेपछि चाहिँ यतापट्टि यो भन्दा यतापट्टि राइट जान सक्दैनौँ हामीले सबै लेख्ने यस्तै हो कपीमा धरको तान्दा लेखे जस्तै यसमा पनि पहिले नै हामीले सेटिङ गरेर लेख्न सकिन्छ नर्मलमा भन अब यही टेक्स्टलाई हेर्नुहोस् है यही टेक्स्टलाई चाहिँ मैले फेरि म लेआउटमै गएँ मार्जिनमै गएँ न्यारो गऱ्यो भने हेर्नु त ठ्याक्कै हाफ छ नि हेर्नुहोस् त अघिको हाफ आयो यो चाहिँ अब 0.5 छ यतापट्टि पनि 0.5 इन्च छ राइटतिर पनि 0.5 छ लेफ्टतिर पनि 0.5 छ भनेपछि न्यारोमा 0.5 रहेछ अब म यो सबै हजुरले प्रयोग गर्न सक्नुहुन्छ है व्हाइट प्रयोग गर्नुहुन्छ कि यो देखिरहेको छ नि त टपमा 1.1 इन्च इनसाइडमा 1.25 इन्च यिनीहरू हजुरले आवश्यक परे अनुसार यो सबै प्रयोग गर्न सकिन्छ मैले नर्मल र न्यारो अहिले प्रयोग गरेर देखाएँ अब म कस्टम मार्जिनमा गएँ तल कस्टम मार्जिन देख्नुहुँदैछ नि लेआउट मार्जिन लास्टमा कस्टम मार्जिन देखिरहेछ यहाँ माउसलाई क्लिक गरेँ अब यो विन्डो देखियो हेर्नुहोस् है पेज सेटअप भनेर आयो देख्दै हुनुहुन्छ हजुरले अहिले मैले जे सिलेक्ट गरेँ त्यही आयो हेर्नुहोस् त 0.5 सबैतिर 0.5 भनेपछि यो न्यारो सेटिङ रहेछ टपमा 0.5 बटममा 0.5 इन्च हो 0.5 यो सबै इन्चमा हो अब तलतिर गटर देख्नुभएको छ हजुरहरूले गटर भनेको चाहिँ स्पाइरल बेन्डिङ कपीहरू हुन्छ नि हामी स्पाइरल बेन्डिङ त्यसको चाहिँ त्यसमा कति छोड्ने भन्ने हुन्छ हेर्नुहोस् है मैले गटर 0 छ नि अहिले बढाएँ भने यहाँनिर प्रिभ्यूमा हेरिदिनु होला यहाँ तल प्रिभ्यूमा हेर्नुहोस् मैले गटर बढाएँ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस् त है गटर चाहिँ फेरि यो राइट र लेफ्ट र टपमा मात्रै हुन्छ गटर पोजिसन अहिले कति छ 0.8 राखेँ 0.8 यति इन्च आयो हेर्नुहोस् है अब गटरको यतापट्टि हेर्नु त गटर पोजिसन चाहिँ लेफ्ट र टप मात्रै हुन्छ हेर्नुहोस् है अब गटर टपमा राख्नुहुन्छ कि लेफ्टमा राख्नुहुन्छ टपमा राख्यो भने हेर्नुहोस् त स्पाइरल बेन्डिङ हो नि त स्पाइरल बेन्डिङ त डाउन र राइटमा त प्रायः हामीले देखाएको छैनौँ यो सेटिङमा पनि यस्तै खालको छ हेर्नुहोस् त यो भयो गटरको कुरा गटर नछोड्ने हुँदाखेरि हामीले यसलाई 0 बनाउँदै बेटर हुन्छ गटरलाई मैले 0 छोड्दिएँ गटरको कुरा क्लियर भयो होला भन्ने लाग्यो मलाई अब हेर्नुहोस् है टपमा यदि भएपछि प्रायः जसो हामीलाई चाहिँ लेफ्टतिर चाहिँ अलिकति बढी छोड्नुपर्ने हुन्छ टपमा बटममा राइटमा चाहिँ 0.5 इन्च ठिकै पनि हुनसक्छ हजुरले हेडर फोल्डर नराख्ने हुँदाखेरि लेफ्टमा चाहिँ अलिकति राख्नुपर्ने हुन्छ लेफ्टमा चाहिँ अब हामीले भएको डकुमेन्टलाई स्टिच गर्नुपर्ने हुन्छ बाइन्डिङ गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि त्यो
टेक्स्टहरू छोपिन सकिन्छ। लेफ्टमा चाहिँ 1 राख्नुभयो भने बेटर हुन्छ। र अब के लेख्दैछौँ, के को फर्मेट अनुसार थेसिस लेख्ने हो भने थेसिसले गाइडले भनेअनुसारकै निर्देशन हामीले फलो गर्नुपर्ने हुन्छ। टपमा बटममा सबैतिर 1 इन्च पनि भनेको हुनसक्छ, त्यो अनुसारले हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। यो भयो मार्जिनको कुरा। अब ओरिएन्टेसन हेर्नुहोस् है, ओरिएन्टेसन यहाँ अलिकति यो ल्यान्डस्केप यता राइट साइडमा छ, पोर्ट्रेट लेफ्ट साइडमा छ। यो अलिकति बोल्ड भएर कलर अलिकति निलो कलर आइरहेको छ भनेको अहिले हाम्रो यो सिलेक्ट भइरहेको छ भनेको पोर्ट्रेटमा छौँ। अहिले हामी पोर्ट्रेटमा छौँ, मल्टिपल पेजमा नर्मल छौँ। यहाँ तल प्रिभ्यूमा पनि देखिरहेछ। पोर्ट्रेट भनेको चाहिँ ठाडो भयो, होरिजेन्टल भयो, भर्टिकल भयो सरी, र ल्यान्डस्केप भनेको चाहिँ त्यही ल्यान्डस्केपलाई हामीले यसरी लेफ्ट राइटतिर तेर्स्यौँ भनेदेखि आउने त्यो फर्मेटलाई चाहिँ हामी ल्यान्डस्केप भन्छौँ। पोर्ट्रेटमा रहेछ। अब हेर्नुहोस् है, यहाँ तलको प्रिभ्यू, मैले ल्यान्डस्केपमा जाने बित्तिकै फरक आयो। हेर्नुहोस् त है, अहिलेको हाइट के अरे घटेर लेफ्ट राइटतिर बढ्यो नि। फेरि हेर्नुहोस् है, पोर्ट्रेटमा गएँ म। यो प्रिभ्यूलाई हेर्नुहोस्, प्रिभ्यूलाई हेर्नुहोस्, यो चाहिँ पोर्ट्रेट हो, यो चाहिँ ल्यान्डस्केप हो। हामीले आवश्यकता अनुसार पोर्ट्रेट र ल्यान्डस्केप प्रयोग गर्न सकिन्छ। प्रायः जसो क्वेसन बनायौँ भनेदेखि हामी के गर्छौँ, कस्तो छ क्वेसनको फर्मेट हेरेर, क्वेसन कस्तो मोडल हेरेर हामीले पोर्ट्रेट र ल्यान्डस्केप गर्ने हुन्छ। ल्यान्डस्केप गऱ्यौँ भनेदेखि चाहिँ हेर्नुहोस् है, अहिले पोर्ट्रेटमा रहेछ, यो देखिएको अहिले पोर्ट्रेटमा हो। अब यसलाई मैले ल्यान्डस्केप गर्ने भएँ, मैले त्यहीँबाट गएँ, यहाँलाई झुकिनु हुन्न भनेर त्यहीँबाट गएँ, अरूबाट पनि जान त सकिन्थ्यो। कस्टम मार्जिनमै गएँ, कस्टम मार्जिनमा गएर मैले अहिले ल्यान्डस्केप गरेँ। हेर्नुहोस् है, ल्यान्डस्केप गरेँ। यहाँ तल एप्लाई टु भन्ने पनि देखिराख्नु भएको होला। एप्लाई टुमा यो एरो भएपछि यहाँ अरू धेरै अप्सन छन् भन्ने पनि यहाँलाई महसुस भइसक्यो होला। अब मैले होल डकुमेन्टमै छ, त्यसमै मैले गएर ओके गरिदिएँ। हेर्नुहोस् है, ओके गरेँ। ल हेर्नुहोस्, अहिले यस्तो, अहिले चाहिँ यो ल्यान्डस्केपमा छ, सबै डकुमेन्ट ल्यान्डस्केपमा छन्, सबै टेक्स्ट के छ ल्यान्डस्केपमा छ, जति पनि पेज छ सबै ल्यान्डस्केपमा छ सबै। अब यहीँबाट पनि गर्न सकिन्छ। हेर्नुहोस् है, ओरिएन्टेसन भने लेआउटमा गएर ओरिएन्टेसनमा गएर सबैलाई पोर्ट्रेट गर्ने हो कि सबैलाई ल्यान्डस्केप गर्ने हो, यहाँ पनि गर्न सकिन्छ। तर हामीले लेखेको टेक्स्टमा अथवा हामीले के लेख्नु पर्ने, सबै पोर्ट्रेट सबै ल्यान्डस्केप पनि नगर्नु पर्ने पनि हुनसक्छ। केही पेजलाई ल्यान्डस्केप, केही पेजलाई के अरे पोर्ट्रेट पनि गर्नुपर्ने हुन्छ, त्यसको पनि उपाय छ। म अहिले ल्यान्डस्केपमै जाँदैछु। फेरि पनि हेर्नुहोस् है, ल्यान्डस्केपमा गइसकेपछि यहाँ हजुरले देख्नुभयो त, कोलम देख्नुभयो, कोलम यहाँ लेआउटमै गएर हेर्नुहोस् त, यतापट्टि मार्जिन छ, ओरिएन्टेसन छ, साइज छ, अनि कोलम छ। कोलममा गएर क्लिक गर्नुभयो भनेदेखि 1 कोलम, 1 भनेको अहिले जस्तो छ त्यस्तै हो। 2 भन्नुभयो भने यो यसलाई सेपरेट हुन्छ, 2 कोलममा सेपरेट हुन्छ। हेर्नुहोस् है, 2 कोलममा सेपरेट भयो। त्यसै हामीले यतापट्टि क्वेसन बनाएर अर्कोपट्टि एउटै पेजमा चाहिँ आओस् भन्न चाहन्छौँ भनेदेखि त्यही पेजलाई तेर्सो बनाएर एक पेजमा आउँछ। त्यसो हुँदा अलिकति बचत पनि हुनसक्छ। क्वेसनहरू हामीले टाइप गर्दा विशेष त हामीले गर्ने क्वेसन नै हुनसक्छ। भनेपछि अहिले ल्यान्डस्केपमा गएर 2 कोलम गरेँ मैले। हजुरहरूलाई अब मैले स्क्रिन सेयर गर्न अनुरोध गर्ने बेला हुन आँट्यो। सर्ट च्याटमा त धेरै 24 वटा मेसेज छन् त। हुन्छ सर, आजको फाइल भन्दै हुन्छ। म यहाँ सरहरूलाई यहाँ म गर्छु र स्क्रिन सेयर गर्न अनुरोध गर्छु, अनि म आजको फाइल पनि म लगाइदिन्छु। यतिखेर यो भयो ल्यान्डस्केप र पोर्ट्रेटको कुरा। अनि हामीले 2 कोलम भयो। म अझै हेर्नुहोस् है, म अझै कस्टम मार्जिनमा गएँ, मार्जिनमा गएँ, कस्टम मार्जिनमा गएँ, त्यही छु। यो अहिले सबै ल्यान्डस्केप छ नि। म चाहिँ ल्यान्डस्केप चाहिँ लेख्दै जाँदा कुनै एउटामा चार्ट बनाउनु पर्यो अथवा टेबल चाहियो भने त्यसमा मात्रै ल्यान्डस्केप म गर्छु कुनै एउटा पेजमा। र अरू सबै पोर्ट्रेट गर्न चाहन्छु भनेदेखि हेर्नुहोस् है, यहाँ छ नि
ल्यान्डस्केप मास्तिर सेट भएको छ। मार्जिनहरू त्यही सबै 0.1 न्यारो मार्जिन नै सेट भइरहेको छ, त्यसमै ठिकै छ। ल्यान्डस्केप छ अहिले हेर्नुहोस् त, टु साइड बोथ साइड छ। अब मैले यहाँ माथि क्लिक गर्नुहोस् तलतिर, सरी तलतिर क्लिक गरेर यसले के भन्छ भन्दा दिस पोइन्ट फरवर्ड भनेर भनौँ। दिस पोइन्ट भनेको चाहिँ हजुरको माउस जहाँ छ त्यहाँदेखि अगाडिपट्टि भन्न खोजेको है। दिस पोइन्ट फरवर्ड भनेको चाहिँ हजुरको माउस जुन पेजमा छ त्यो पेजभन्दा अगाडि भन्न खोजेको। अहिले मेरो माउस फर्स्ट पेजमा सायद छ होला। फर्स्ट पेज भन्दा अगाडि चाहिँ म ल्यान्डस्केप गर्न चाहन्छु भने हेर्नुहोस् है, अथवा ल्यान्डस्केप नै छ म त्यसलाई पोर्ट्रेट गर्न चाहन्छु भने चाहिँ पोर्ट्रेटमा राख्नु पर्यो। हेर्नुहोस् है, पोर्ट्रेटलाई मैले सिलेक्ट गरेँ, दिस पोइन्ट फरवर्ड गरेँ र ओके गरिदिएँ। ल हेर्नुहोस् त, पहिलो पेज पोर्ट्रेट आयो, दोस्रो पेज पहिलो पेज ल्यान्डस्केप आयो, दोस्रो पेज पोर्ट्रेट आयो। 2 कोलम नै छ, यसलाई हामीले 1 कोलम पनि राख्नुपर्ने हुन्छ। अब फेरि यहाँलाई यो पेजभन्दा अगाडिको चाहिँ ल्यान्डस्केप नै चाहियो भनेदेखि हजुरले के गर्नुहुन्छ, त्यो पेजमा माउस राख्नुहोस्। 3 पेज मात्रै रहेछ। यो पेजभन्दा अगाडि भनेदेखि यसमा माउस राख्नुहोस्, फेरि मार्जिनमा जानुहोस्, कस्टम मार्जिन। अब म त्यहाँभन्दा अगाडि चाहिँ ल्यान्डस्केप गर्न चाहन्छु, ल्यान्डस्केपलाई सिलेक्ट गर्नुहोस् र दिस सेक्सन अथवा होल डकुमेन्ट छ, दिस पोइन्ट फरवर्ड, दिस सेक्सन भनेको यो सेक्सनलाई मात्रै भनेको, यो पोइन्टभन्दा अगाडि भनेको चाहिँ ओके गर्नुहोस्। ल हेर्नुहोस् त, यसमा मेरो 2 पेजमा मेरो माउस थियो, माउस भएको भन्दा अगाडि के भयो, ल्यान्डस्केप भयो। अब अझै हेर्नुहोस् है, यो कोलमको कुरा भयो। त कोलममा पनि यहाँनिर हजुरलाई बिचमा चाहिँ एउटा धर्को आएदेखि चाहिँ सेपरेट गर्न सजिलो हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। त्यसको लागि फेरि कोलममै जानुहोस्, कोलममा गएर हेर्नुहोस् है, कोलममा गएर पनि गर्न सकिन्छ। मोर कोलम भन्ने छ, मोर कोलममा गएर कोलमको सेटिङ गर्न सकिन्छ। हेर्नुहोस् त, 2, 3 लेफ्टमा बढी हो कि राइटमा घटी हो कि, यहाँ धेरै अप्सनहरू छन्। यसमा गएर तल हेर्नुहोस् त, यो लाइन बिट्विन भन्ने छ, लाइन बिट्विनलाई ओके गरिदिनु भयो भनेदेखि बिचमा लाइन आयो र यसलाई हामीले घटाउन बढाउन सक्छौँ। हेर्नुहोस् त, यो कोलमलाई अझै टेक्स्ट मिलेन, थोरै बिचमा ग्याप भएन भने यसरी यो दुईटाको ग्याप पनि यसरी घटाउन बढाउन सकिन्छ। यहाँनिरबाट यो दुईतिर प्लस माइनस भएकोहरू आयो, त्यसबाट घटाउन बढाउन सकिन्छ। अहिले मैले कति गरेँ भनेदेखि लेआउटमा गएँ, मार्जिनमा गएर नर्मल र न्यारो मार्जिन दुईटा कस्तो हुँदो रहेछ भनेर हेऱ्यौँ हामीले। त्यहाँबाट कस्टम मार्जिनमा गएर ल्यान्डस्केप र पोर्ट्रेट गऱ्यौँ, अनि कोलम सेपरेट गऱ्यौँ। कोलममा आएर लेआउटकै कोलममा गएर अनि कोलम पनि कति राख्न सकिन्छ, 3 कोलम राख्ने कि 4 कोलम राख्ने, त्यो पनि गर्न सकिन्छ। अनि मोर कोलममै गएर लाइन इज बिट्विन भनेर त्यो कोलम सेपरेट गरेको कोलममा लाइन दिउँ। नदिने भने यो टिक हटाइदिनुहोस्, नदिन सकिन्छ। ल मैले अहिले यति गरेर स्क्रिन सेयरलाई स्टप गरेँ। अब हजुरहरूलाई पनि मौका दिनु पर्यो, म मात्रै कति गराएर सरहरूले पनि स्क्रिन सेयर गरेर आइदिनु होला। सर म्याम, खोइ त यो त के भयो नि त फेरि मेरो त। त्यही जानुहोस् न म्याम, लेआउटबाटै जानुहोस् त।
पेज लेआउट अनि मार्जिनमा हैन मार्जिन कुरा भइसक्यो ओरिएन्टेसन जान्नु हो तपाईले ए मेमको त देखिया छैन त तेरो त्यो के भइरहेछ यो लेआउटमा जानुहोस् न मेम लेआउटमा गएपछि यता राइटतिर मार्जिन आउँछ तपाईको टुल्स नै देखिया छैन यता पेज लेआउट यहाँ छ तर कस्टम मार्जिनमा जानु त कस्टम मार्जिनमा मेम लास्टमा मार्जिनमा जान्न पहिले ठिकै छ त मार्जिनमा जान्न मार्जिनमा हजुर अब म के हो आयो त मुनि छ त कस्टम मार्जिन अब हेर्नुहोस् त मेम अब पोर्ट्रेट छ नि ल्यान्डस्केपमा सेलेक्ट गर्नुहोस् त हजुर अब तल एप्लाई टु भन्नेमा जानुहोस् त एप्लाई टु अहिले के भएको छ हेर्नुहोस् त होल डकुमेन्ट भनेर होल डकुमेन्ट छ मैडम अब हजुरले के होल डकुमेन्ट हो भने इट्स ओके होइन भनेदेखि तलतिर हेर्नुहोस् त सेलेक्ट टेक्स्टमा मात्रै हो कि दिस पोइन्ट फरवर्ड छ कि हजुरले टेक्स्ट सिलेक्ट गरेकाले उसले सिलेक्ट टेक्स्ट भनेर भनौँ सेलेक्ट टेक्स्ट छ हैन होल डकुमेन्ट त्यति मात्रै हजुर त्यो सिलेक्ट टेक्स्ट मात्रै भनेर यसले बुझ्यो कि टेक्स्ट सिलेक्ट गर्नुभएको छ नि त हजुर नभएदेखि दिस पोइन्ट फरवर्ड अथवा दिस सेक्सन भनेर आउँथ्यो यो सेलेक्ट नगर्दा चाहिँ हुँदैन मैडम सिलेक्ट नगर्ने नै हो हटाउनुहोस् त्यसलाई एकपल्ट क्लिक गर्नुहोस् त यसमा गएर क्लिक गर्नु न दिस पोइन्ट फरवर्ड भनेर भनेको छ त मैडम यो भन्नु हो यो अब चाहिँ गर्नुहोस् दिस पोइन्ट फरवर्ड हो क्लिक गर्नुहोस् त हजुर माउस जहाँ छ ओके गर्नुहोस् माउस जहाँ छ त्यहाँ भन्दा अगाडिबाट तल सार्नुहोस् त मेम तल्लो पेजमा माउस तल सार्नु भन्नुभएको हजुर तलतिर आएर ल्यान्डस्केप त पोर्ट्रेट नै हो त नेक्स्ट पेजमा जानुहोस् त नेक्स्ट पेज त ब्ल्याङ्क छ त मैडम ब्ल्याङ्क भए पनि ल्यान्डस्केपमै आयो पोर्ट्रेट आएन मेरो ए ल्यान्डस्केप गर्नुभएको थियो होइन हजुर हेर्छु है म मैडम ल फेरि हेर्नु त ल्यान्डस्केप छ हेर्नुहोस् त दिस सेक्सन फरवर्ड गर्नुहोस् त तल यहाँ तल जानुहोस् त हो त्यहाँ हो एरोमा दिस पोइन्ट फरवर्ड हजुर हजुर दिस पोइन्ट फरवर्ड माउस कहाँ छ है ओके गर्नुहोस् ल यो यस्तो आयो माथि लानुहोस् त माथि यसलाई फरक आयो देख्नुभयो म्याम ल्यान्डस्केप र पोर्ट्रेट भयो हेर्नु अझै तल माथि गर्नुहोस् त दुईटै ल्यान्डस्केपमा थियो नि त म्याडम पोर्ट्रेटमा गर्नुभएको थिएन नि पोर्ट्रेटमा गर्नुभएको थियो भएन कि क्या हो मेरो ल्यान्डस्केपमा थियो पहिले पोर्ट्रेटमा थियो मेमले ल्यान्डस्केप गर्नुभएको थियो होइन र मेम होइन होइन थियो पक्नु है यो कस्टमाइज भयो त्यस पछाडि यहाँ मैले ल्यान्डस्केपमा छ यो पोर्ट्रेटमा जानुहोस् त हजुर पोर्ट्रेटमा गयो अब दिस पोइन्ट फरवर्ड भन्ने के थियो अब दिस पोइन्ट फरवर्ड हजुर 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 ओके हैन हजुर अब चाहिँ भयो ए अब चाहिँ सेकेन्ड पेज चाहिँ भयो मैडम हजुर हजुरको माउस जहाँ थियो नि मेम त्यहाँदेखि तल आउने हो क्या नेक्स्ट पेजमा आउने हो अर्को माथितिर ल्यान्डस्केप छ हजुरको होइन हजुर यो मास्तिर हेर्नुहोस् त यो पनि देखिरहेछ नि कोलम टु साइड भनेर माथि स्केल देखिरहेछ त्यो स्केलले चाहिँ यता दुईतिर छ टु साइड छ भन्ने कुरा पनि देखिरहेछ हजुर अब त्यो माउस हजुरको माउस भएदेखि मुनि चाहिँ पोर्ट्रेटमा आयो ए हजुर हवस् धन्यवाद म्याम हस् धन्यवाद मैडम अब मैले यो स्टप गरौँ स्टप गर्नुहोस् अरू सर म्यामको यसमा केही समस्या छ कि छैन होला
छैन भने यस भनिदिनुहोस् त च्याट बक्समा अगाडि बढ्नु। यो आधा कलमलाई चाहिँ के अरे आधा पेजलाई चाहिँ बोथ कलममा, दुईटा कलममा कलममा र आधालाई चाहिँ फुल कलममा सिंगल कलममा राख्न सकिन्छ सकिँदैन म्याम? सिंगल पेज एउटा पेजमा आधालाई 2 कलम आधालाई सिंगल। हजुर म्याम हजुर। ए सकिन्छ सर सकिन्छ, त्यो पनि आज छ त्यो क्लास। म पहिले पेज सेटअप गरिसकेपछि त्यो गर्नु त्यसमा आइहाल्छु। हवस् सर। सर म्यामले यस भन्नुभयो, अब मैले अगाडि बढेँ। अहिले हामी 108 रहेछौँ। अब म पेज नम्बर लाउनेतिर म गइरहेको छु। पेज सेटअपको कुरा भयो अलिकति। म न्यू पेजमा गएँ। न्यू पेजमा जानको लागि के गरेँ मैले, ब्ल्याङ्क डकुमेन्ट ओपन गरेँ अथवा कन्ट्रोल ओ गर्दा पनि हुन्थ्यो। ल अहिले डकुमेन्ट 1 टाइटल छ, त्यसमा गएँ म। अब मैले टेक्स्ट ल्याउँदैछु, RAND रेन्ड गरेँ। मैले अहिले चाहिँ 60 प्याराग्राफ आओस् भनेर 60 प्याराग्राफको लागि रेन्ड भन्ने डमी टेक्स्ट ल्याएँ, रेन्ड टाइप गरेर। अब हेर्नुहोस् है, अहिले यहाँ कति पेज हो भन्नको लागि मैले यो माउस राखेको ठाउँमा यो डकुमेन्ट यो टेक्स्टलाई हेरेर भन्न सकिरहेको छैन म कति पेजमा छु भनेर। यहाँ छैन, तर म कति पेजमा छु भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। आफूले थाहा पाउने डकुमेन्टमा टाइप गर्दै गरेको बेलामा त मैले थाहा पाउन सकेँ, तर मैले प्रिन्ट गरेँ भनेदेखि त्यो पेज थाहा पाउन सकिँदैन। गर्नुपर्ने हुन्छ पहिलो, दोस्रो, तेस्रो, अथवा कुन पेज पहिलो थियो भन्ने कुरा पनि थाहा हुँदैन। त्यसको लागि हामीले पेज नम्बर लगाउनु पर्ने हुन्छ। म अहिले कुन पेजमा छु भनेर थाहा पाउनको लागि चाहिँ यहाँ तल हेर्नुहोस् त, यो मेरो माउस देखिँदैछ राजकुमार सर? देखिरहेछ म्याम। तल अहिले मैले हेर्नु पेज 6 of 7 भन्ने छ भनेपछि 7 पेज रहेछ जम्मा मसित। म अहिले 6औं पेजमा रहेछु भन्ने कुरा चाहिँ त्यहाँ हेरेर थाहा पाएँ। यो माउस बसेको ठाउँ अहिले 6औं पेजमा रहेछ। अब हेर्नुहोस् है, तल्लोमा मैले क्लिक गरेँ भने हेर्नुहोस् त, हेडरमा क्लिक गर्छ। यो तल्लो पेजमा मैले क्लिक गरेँ भने 7th of 7 भनेर आयो। 7औं पेजको 7औं पेज छ, 7औं नम्बरमा हुनुहुन्छ भनेर यसले भन्नु। भनेपछि अब यो पेजमा मैले पेज नम्बर लगाउन खोज्दैछु। तुलसी सर हजुरलाई प्राइभेट गएछ, त्यो फाइल सेयर गरिदिनु होला है। म्याम मैले डाउनलोड त गरिसकेँ, म सेयर गरिदिन्छु। अब म पेज नम्बरमा जाँदैछु। हेर्नुहोस् है, पेज नम्बर लगाउनमा सर्वप्रथम यहाँले के गर्नुपर्ने हुन्छ भन्दा इन्सर्ट ट्याबमा जानुहोस्। इन्सर्ट ट्याब, इन्सर्ट ट्याबमा जानुहोस्। इन्सर्ट ट्याब यति धेरैवटा अप्सन छन्। अहिले हामीले इन्सर्ट ट्याबमा क्लिक गरेर कहीँ नहेरिकन हेर्नुहोस् है, म माउसको यता राइटतिर जाँदैछु। जाँदै गरेँ पेज नम्बर भन्ने अप्सनमा पुगेँ। पेज नम्बर हजुरहरू पनि हेर्नुहोस् है, इन्सर्टभित्र त राइटतिर पेज नम्बरमा पुग्नुभयो होला सर म्याम पनि। अब यहाँनिर सानो टिक ड्रप डाउन एरो छ। कुनै पनि टुल्समा अथवा ट्याबमा हामीले क्लिक गरेपछि यहाँ यस्तो ड्रप डाउन एरो छ भने त्यहाँ धेरै हिडन टुल्सहरू छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि हेर्नुहोस् है, पेज नम्बरमा इन्सर्ट ट्याबको पेज नम्बरमा मैले क्लिक गरेँ। त्यहाँ क्लिक गरेपछि धेरै अप्सन आयो। हेर्नुहोस् त, टप अफ पेज, बटम अफ पेज। हेर्नुहोस् है, टप अफ पेजमा एकछिन माउस राख्नु नि, यता पनि एरो छ। हेर्नुहोस् त, यहाँनिर पनि एरो छ भनेपछि यता पनि धेरै छ। टप अफ पेजमा पनि हामीले
हेर्नुहोस् त यतापट्टि लेफ्टको टपमा राख्नुहुन्छ कि माथि टपमा राख्नुहुन्छ कि राइटको टपमा राख्नुहुन्छ कि पेज भनेरै लेखेर राख्नुहुन्छ कि धेरै अप्सन छन्। यो उसलाई तलतिर स्क्रोलिङ गरेर स्क्रोलिङ बारलाई तल सार्नु अझै धेरै अप्सन छन्। हजुरहरूलाई इच्छा अनुसारको रोजी नम्बरहरू पेजहरू राख्न सकिने रहेछ। टपको कुरा हेर्नुहोस् है, इन्सर्टमा गएर पेज नम्बरमा गएर टपको हेर्नु। अब बटमको हेर्नुहोस्, बटममा पनि त्यस्तै धेरैवटा अप्सन छन्। पेज नम्बर हेर्नुहोस् त, बटममा पनि बटममा तलतिर लाउने अप्सनहरू छन्, राइटमा लेफ्टमा पेज नम्बर लेखेर लाउने। यसलाई पनि स्क्रोलिङ गर्नुहोस् त, कति धेरै अप्सन छन् बटममा। अब करेन्ट पोजिसन छ। करेन्ट पोजिसन भनेको तपाईँको माउस कहाँ छ त्यो पोजिसनमा लाउन पनि सकिन्छ। त्यसमै माउसको जुन पोइन्ट छ त्यहाँनिरबाट लाउन सकिन्छ करेन्ट पोजिसन भन्ने कुरा। अब अर्को भनेको पेज नम्बर, फर्मेट पेज नम्बर छ, पेज नम्बरलाई फर्मेट गर्न सकिने रहेछ भनेको मिलाउन सकिन्छ। हजुरहरूले कस्तो खालको पेज नम्बर राख्न सक्नुहुन्छ, रोमन राख्न चाहनुहुन्छ कि क्यापिटल लेटर राख्न चाहनुहुन्छ कि स्मल लेटर राख्न सक्नुहुन्छ, कुन फर्मेटमा राख्नुहुन्छ त्यसलाई सिलेक्ट गर्न पनि सकिने रहेछ। अनि लागेको नम्बरहरूलाई डिलिट गर्न रिमुभ गर्न पनि सकिने रहेछ। अब म हेर्नुहोस् है, टपमा पेज नम्बर लाउनेबाट गएँ, टपमा बटममा मार्जिनमा सबैमा पेज नम्बरै लाउने रहेछ। कहाँ लगाउने हो भन्ने कुरा हामीले यो पेज नम्बरमा गइसकेपछि सिलेक्ट गर्न सक्ने रहेछ। धेरैवटा अप्सन हजुरहरूले पनि यसरी नै सिलेक्ट गर्न सक्नुहुन्छ। माउस लाँदै हुनुहुन्छ भने हजुरहरूको पनि आएकै छ, पक्कै पनि आएन भने चाहिँ भन्नुहोस् है, हजुरहरूको माउसले भेटेन भने चाहिँ भन्नुहोस्। अब टपमा अथवा म धेरै जसो पेज नम्बर चाहिँ बटमको राइटमा लाउने गर्छु म चाहिँ। हजुरहरू कता लाग्नुहुन्छ आफ्नो खुसी हुन्छ। बटमको हेर्नुहोस् है, राइटमा मैले पेज नम्बर लगाउने भएँ, लगाएँ। ल हेर्नुहोस् यहाँ मासतिर त्यो लाउने बित्तिकै डिजाइन भन्ने अप्सन एक्टिभ भयो। यहाँ क्लोज हेडर एन्ड फुडर भनेर आयो। यो यहाँनिर हेर्नुहोस् त, यो धर्को आइरहेको छ नि, यो धर्को त हामीलाई काम अहिले लाग्दैन, यो हटाउनु पर्यो भने क्लोज हेडर एन्ड फुडर भनेर त्यसलाई क्लिक गर्छौँ। अब यो स्क्रोल बारलाई तल सार्नुहोस् त, पेज नम्बर 1 2 3 4 5 यसरी आयो। हेर्नुहोस् त सबै पेज जति थियो मेरो टेक्स्ट, यो टेक्स्टमा पेज नम्बर आयो। अब यो धर्कोलाई हटाउन अहिले सकिँदैन, मास्तिर हेडर फुडर मात्रै एक्टिभ भएको छ। त्यो हटाउनको लागि हजुरले कि त क्लोज हेडर एन्ड फोल्डरमा क्लिक गर्नुहोस्, नत्र भने यो यस्तो टेक्स्टमा एकपल्ट माउस क्लिक गर्नुभयो भने हट्छ। हजुर सर, तुलसी सर के भन्दै हुनुहुन्छ? यस आउनु हैन आइरहेको थियो डिस्कनेक्ट भयो कि भनेर। यस मैले यही मौकामा आजको हाजिरी छोडिदिइहालेँ है च्याटबाट। हुन्छ सर। सरहरूले कहिले कहीँ गलत नम्बर हालिराख्नु भएको छ। अघिल्लो दिनको कक्षामा हाम्रो गोपाल सापकोटा सरले गलत रोल नम्बरबाट हाजिरी गर्नुभएछ। त्यो थाहा भएन, हाजिरी बदर हुन्छ, त्यही भएर सही समयमा हाजिरी गरिदिनु होला। के रोक्नुपर्छ सर कि कन्टिन्यू जाउँ? जाँदै गर्दा हुन्छ होला म्याम। अब हाजिरी गर्न प्रायः सबैले जानिसक्नु भएको छ। म्याम एउटा क्वेसन। हजुर भन्नुहोस् सर। यो जुन हामीले पेज नम्बर लाउने कुरामा इङ्ग्लिस यो उसमा त भयो होइन, नेपालीमा चाहिँ कसरी गर्नु? हुन्छ सर, नेपालीमा पनि हामी आउँछौँ, नेपालीमा पनि गर्न सकिन्छ, नेपालीमा पनि पेज नम्बर लाउन सकिन्छ। त्यसको लागि पिसिएफ भन्ने फन्ट चाहिन्छ। पिसिएफ नेपाली अथवा फन्टासी हिमालीबाट लाउन सकिन्छ सर। अब हेर्नुहोस् है, अब हामी पेज नम्बरमा जाँदैछौँ अहिले। त्यो पनि सरले भनेको कुरा पनि आउँछ यहाँ। पेज हामीले एक खालको लायौँ, सरले सिधा तरिकाले पेज नम्बर लगायौँ। अब यो पेज नम्बर 1 2 3 आयो। हेर्नुहोस् है, म चाहिँ यसलाई रोमन नम्बरमा राख्न चाहन्थेँ भने त्यो पनि यही अप्सनमा जानुहोस्, इन्सर्ट ट्याब, पेज नम्बर
पेज नम्बरमा गइसकेपछि अब हेर्नुहोस् है, टप अफ द पेज, बटम अफ द पेज, पेज मार्जिन, के अरे करेन्ट पेज भन्ने जाँदै जाँदै तल फर्मेट पेज नम्बरमा जानुहोस्। फर्मेट पेज नम्बरमा गएर एकपल्ट क्लिक गर्नुहोस् त। फर्मेट पेज नम्बर, इन्सर्ट ट्याब, पेज नम्बर अनि फर्मेट पेज नम्बर। हजुरहरूलाई त्यस्तो कन्फ्युज हुनुहुन्छ र सुरुवात पहिलोपल्ट पेज नम्बर लगाउँदै हुनुहुन्छ भने चाहिँ टिपोट पनि गर्नु होला। इन्सर्ट ट्याब, पेज नम्बर, फर्मेट पेज नम्बर। म चाहिँ पेज नम्बर अब कस्तो खालको लगाउने भनेर सेटिङ गर्न गइरहेको छु। यसमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् त, अहिले मैले लगाएको नम्बर यही हो नि, 1 2 3 भनेर आयो नि। अब यसलाई हेर्नुहोस् त, क्लिक गर्नुहोस्। यहाँ भएका अप्सनहरू हामीले प्रयोग गर्न सक्छौँ। कति छन् त्यति चाहिँ प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त, 1 2 3 रेगुलर पनि राख्न सकिने रहेछ। दुईपट्टि डिजिटको दुईपट्टि ड्यास लगाएर पनि डिजिटमा राख्न सकिने रहेछ। अर्को स्मल लेटर एबिसीमा पनि राख्न सकिने रहेछ। क्यापिटल लेटर र रोमन नम्बरमा राख्न सकिने रहेछ। हेर्नुहोस् त, पेज नम्बर हामीले राख्न सक्छ। अब मैले रोमन नम्बरलाई सिलेक्ट गरेँ है त। रोमन नम्बर पेज नम्बर आओस् भन्नको लागि कन्टिन्यू, त्यही पेज जानको लागि ओके गरेँ। हेर्नुहोस् आयो, 1 2 आयो भनेर आयो, पेज नम्बर भयो। मैडम हाजिर गर्दा गर्दा यो त छुटेछ, अलिकति एकचोटि रिपिट गरिदिनु न। हस् सर। राजकुमार सर, मेरो रोल नम्बर चाहिँ कति हो? 1 2 3 लेख्ने गरेछु मैले, 123। सर अहिलेको यो पेज नम्बरको अहिले फर्मेट पेज नम्बर कसले सोध्नु भइरहेको थियो? सर इन्सर्ट ट्याबमा है, अहिले हामी जति पनि जान्छौँ इन्सर्ट ट्याब, पेज नम्बर, इन्सर्ट ट्याबमा क्लिक गरेपछि यता टुल्स हेर्नुहोस् त। टुल अप्स बारमा गएर यता लास्ट भन्दा पनि अलिक यतापट्टि नै अलिक लेफ्ट, थोरै लेफ्टतिर पेज नम्बर भन्ने छ। पेज नम्बरमा हामीले पेज लगायौँ, टप अफ द पेज, बटम अफ द पेज गर्दै गर्दै पेज लगाएपछि अब यसलाई पेज नम्बरलाई चेन्ज गर्नुपर्छ। पेज फर्मेटलाई चेन्ज गर्न जानको लागि पेज फर्मेट पेज नम्बरमा सर, फर्मेट पेज नम्बरमा क्लिक गर्नुहोस् अनि यहाँनिर गएर हेर्नुहोस् त। राजकुमार सर, हजुर हरि सर, मेरो त त्यो उड्दैन त, टाइप हुँदैन त, के भएको? हिजो अस्ति भएकै ब्राउजरबाट गर्नुभयो हो नि? त्यसो अर्को ब्राउजरबाट ट्राई गर्दा हुन्थ्यो कि त्यसलाई कपी गरेर लिङ्कलाई कि त्यहाँ साइन इन इमेल भनेर मागिरहेछ कि? मागेको छैन, रोल नम्बर भन्छ, त्यहाँ लेख्दैन फेरि। तपाईँले इङ्ग्लिसबाटै लेख्नु भएको हो? इङ्ग्लिसबाट होइन, त्यहाँ लेख्नै नै क्रसरै त्यो क्लिक हुँदैन। तल नाम लेख्ने ठाउँमा पनि सर साइन इन गरेर खोल्नु पर्ने, यता क्यान्सल गरेर चाहिँ खोल्नु भयो क्या हो? साइन इन गरेर एन्सरमा जानु नि अप्सन यो एन्सर। राजकुमार सर, हजुर मेरो हुँदा हुँदै हरि सर स्क्रिन देखाउनु न। मैले स्क्रिन सेयर गरेँ सर, अगाडि बनाएँ अब कन्टेन्ट। ल यही छौँ हामी अहिले। अब पेज नम्बर फर्मेट गरेर हेर्नुहोस् है। पेज नम्बर लगायौँ हामीले, सामान्यतः नर्मल पेज नम्बर लगायौँ। अब पेज नम्बर लगाइसकेपछि हेर्नुहोस् है, दुईवटा फर्मेट त्यहाँ भएको अप्सनको फर्मेट, अघि मैले 1 2 लगाएँ, त्यहाँबाट आई लगाएँ, एबिसी पनि पेज नम्बर लाउन सकिने रहेछ भन्ने कुरा देखियो। अब कहिलेकाहीँ के पर्छ भन्दा प्रायः जसो थेसिस लेखिन्छ अथवा प्रोपोजलहरू के लेख्नु परिरहेछ स्कुलको, त्यसमा के हुन्छ भन्दा पहिलो डकुमेन्टको फर्स्ट पेजमा चाहिँ पेज नम्बर नराख्ने भन्ने कुरा पनि हुन्छ। पहिलो पेजमा नराख्ने म्याम नमस्कार। पर्छ भन्दा माथि हेर्नुहोस् त, हेडरमा क्लिक। म्याम हजुर, यो अघि तपाईँ यो उसमा जानु हुँदैछ नि, फर्मेटिङमा जानु हुँदैछ, त्यहाँदेखि त्यसैमा अघितिर ए हवस् सर, म एकपल्ट गएँ त त्यहाँनिर। इन्सर्ट ट्याब, पेज नम्बर, इन्सर्ट ट्याब, पेज नम्बर, पेज नम्बर सेकेन्ड लास्टमा हेर्नुहोस् त, पेज नम्बर क्लिक गरेपछि फर्मेट पेज नम्बर
त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई हजुर कस्तो खालको पेज नम्बर लाउनु छ हेर्नु त, नम्बर फर्मेट। हजुर हजुर अहिले मेरो देख्दै हुनुहुन्छ सर? हजुर देखिरहेको छ। हेर्नुहोस् त है, देखिँदैछ नि? हजुर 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 यो चाहिँ हेर्नुहोस् है, अब चेन्ज गर्न सकिन्छ क्या, यहाँ भएको अप्सन प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त 1 2 3 हजुर हजुर अब दुईतिरै ड्यास अनि डिजिट यो भयो, पिसी भयो, स्मल लेटर क्यापिटल लेटर रोमन नम्बर, एउटा फर्मेटमा हामीले नम्बर राख्न सकिने रहेछ, पेज नम्बर राख्न सकिने रहेछ। 1 दुईतिरै ड्यास भएकोलाई सिलेक्ट गर्ने, केलाई गर्ने त्यसलाई सिलेक्ट गर्नु सर, टपमा आउँछ, पहिलो आउँछ। मैले चाहिँ ड्यास 1 ड्यास भएर बिचमा डिजिट भएको दुईतिर ड्यास भएकोलाई छानेर छु अहिले। केही नगरी यो छानेको चाहिँ कतिबाट स्टार्ट गर्नुहुन्छ भनेको चाहिँ तपाईँ कति नम्बर पेजमा हुन्छ त्यहाँबाट स्टार्ट गर्ने हो भन्न खोजेको। यसले बाट स्टार्ट गरेर केही नचलाइकन ओके गरिदिएँ। ओके गरेपछि हेर्नुहोस् त अहिले अहिले चाहिँ अब 1-1 आयो। हेर्नुहोस् है, हेर्नुहोस् त है, यो फर्मेटमा आयो। यो अर्को सिधै पेज नम्बर लगाउने र फर्मेट गरेर फरक पेज नम्बर लगाउने दुईटा भयो। अब म के भन्थेँ भने फर्स्ट पेजमा चाहिँ हामी पेज नम्बर लाउँदैनौँ, फर्स्टमा नलगाउने, सेकेन्डदेखि चाहिँ लगाउने। तर काउन्ट हुने हो भने यहीँनिर अप्सन छ, हेडर अथवा फुडरमा कहीँ क्लिक गर्नुहोस्, डिजाइन अप्सन आउँछ, त्यहाँनिर पेज नम्बरको डिजाइन अप्सन हेर्नुहोस् त। यहाँ क्लिक गरेपछि यो डिजाइन अप्सन एक्टिभ भयो। यो डिजाइन अप्सन एक्टिभ भएपछि हजुरले डिफ्रेन्ट फर्स्ट पेज भन्ने अप्सन आउँछ है। फेरि हेर्नुहोस्, मैले मास्तिर यो हेडर हेर्नु त माथि छ नि मेरो माउस, त्यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि डिफ्रेन्ट फर्स्ट पेज भन्ने डिजाइन भन्ने अप्सन आयो। हेर्नुहोस् त, डिजाइन डिफ्रेन्ट फर्स्ट पेज भन्ने छ। नभए हजुरले हेडर एन्ड फुडरमा जानुभयो भने हुन्छ है। हेर्नुहोस् है, इन्सर्ट ट्याबमा जाने, हेडर एन्ड फुडरमा गएर कुनै एउटा सिलेक्ट गरिसकेपछि पनि त्यो डिजाइन भन्ने अप्सन आउँछ। अहिले हामी हेडर एन्ड फुडरमा गइहालेका छैनौँ, त्यसको लागि मैले हेडरमै मात्रै क्लिक गरेँ अहिले। र डिफ्रेन्ट फर्स्ट पेज हेर्नुहोस् है, क्लिक डबल क्लिक डिफ्रेन्ट फर्स्ट पेजलाई चेक लगाएँ। चेक लगाएर यो ब्याकग्राउन्डमा माउसलाई एकपल्ट क्लिक गरिदिनुहोस्। अब फर्स्ट पेजमा आएन, काउन्ट चाहिँ हुन्छ। हेर्नुहोस् है, फर्स्ट पेजमा आएन, तर सेकेन्ड पेजमा के भयो, काउन्ट भयो, 2 देखि काउन्ट भयो। फर्स्ट पेजमा आएन, सेकेन्ड पेजमा 2 देखि काउन्ट भयो। यो भयो। अझै हेर्नुहोस् त, अझै अर्को अप्सन छ यहाँनिर, फेरि डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि डिफ्रेन्ट अड एन्ड इभनमा क्लिक गर्नुहोस् त एकपल्ट, त्यही हेडर एन्ड फुडरमा अथवा डिफ्रेन्ट अड एन्ड इभनमा। ओके हेर्नुहोस्। अब फेरि मैले यो धमिलो भएको ब्याकग्राउन्डमा माउस लगाएर एकपल्ट क्लिक गरेँ। हेर्नुहोस् है, अब 1 नम्बर आएन, अड एन्ड इभन भनेको छ नि त। 2 नम्बर पनि आएन। 1 नम्बर त हामीले डिफ्रेन्ट फर्स्ट पेज गरेकाले आएन, 2 नम्बर अड एन्ड इभन गरेकोले आएन। अब 3 नम्बर आयो, 4 नम्बर आएन, भनेको काउन्ट चाहिँ भयो तर अड एन्ड इभनले हिडन हुँदै आयो। हेर्नुहोस् त, 5 नम्बर आयो, 6 आउँदैन, 7 आयो। भनेपछि यो दुईटा अप्सन है हजुरले ख्याल गर्नुलाई। यहीँ माथि क्लिक गरेपछि डिफ्रेन्ट फर्स्ट पेज डिफ्रेन्ट अड एन्ड इभन भनेर आउँछ। अब मैले चेक हटाइदिएँ भने के भयो, यो कन्टिन्यू केसमा आयो। अब अहिलेसम्म हामीले के गरेका छौँ भने हेर्नुहोस् है, अहिलेसम्म हामीले सिधा पेज नम्बर लगायौँ भनेको अहिले के बुझ्यौँ हामीले भन्दा यो फर्स्ट पेजको लिङ्क सेकेन्ड पेजमा छ भनेको यो प्रत्येक पेजको लिङ्क प्रत्येकसँग छ। अनि त हामीले कुनै एउटा पेजमा पेज नम्बर हाल्ने बित्तिकै सबैमा आयो भने अब हामीले के चाहिन्छ भने फर्स्ट पेजमा नआउनको लागि त डिफ्रेन्ट फर्स्ट पेज गर्दाखेरि सकिहाल्यो। तर मलाई दोस्रो पेजमा, पहिलो दोस्रो पेजमा चाहिँ पेज नम्बर नराख्ने अनि 5औं पेजदेखि पेज नम्बर राख्ने भन्ने पनि हुनसक्छ, अथवा फर्स्ट सेकेन्ड थर्डमा चाहिँ रोमन नम्बर राख्ने पनि हुनसक्छ। जस्तै
केही थेसिस नै हामीले लेख्यौँ भनेदेखि टेबल अफ कन्टेन्ट, ब्याकग्राउन्ड, एक्नोलेजमेन्ट लेख्दै अनि मात्रै हामी सब्जेक्ट म्याटरमा अनि पस्न सक्छौँ। त्यो अगाडिमा चाहिँ रोमन नम्बर पनि त राखेको हुनसक्छ हामीले, रोमन नम्बर II 2 राखेर अनिदेखि ब्याकग्राउन्ड अथवा सब्जेक्ट म्याटरमा हामीले प्रवेश गरेपछि चाहिँ 1 2 राख्नु पर्यो भने हेर्नुहोस् है, 1 2 राख्नु पर्यो भने भनेको फरक पेज राख्नु पर्यो भने पनि राख्न सकिन्छ। त्यसको लागि हामीले पेज ब्रेक भन्ने अप्सन प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, अहिले हाम्रो के छ भन्दा सबैमा 1 2 आइरहेको छ। अब म के गर्न चाहन्छु भन्दा 1 2 3 सम्म एउटा भयो, अनि 4 देखि चाहिँ म अर्को फर्मेटको पेज नम्बर लाउन चाहन्छु भने पेज ब्रेकमा जान्छौँ हामी। अहिले त जुन फर्मेट सिलेक्ट गर्नु त्यो फर्मेटै सबैमा आइरहेको छ नि त, हजुरले देखिराख्नु भएको छ। फरक गर्नु पर्यो भने चाहिँ हेर्नुहोस् है, फरक गर्नु पर्यो भने के गर्नु पर्यो भन्दा 1 2 मैले 2 3 देखि लाउने भए हेर्नुहोस् है, 3 देखि फरक पेज लाउने भयो भनेदेखि 3 पेजमै कर्सर राख्नुहोस्। अहिले पेज नम्बर फरक लाग्ने कुरा गर्दैछु म अहिले। 1 2 3 मैले कन्टिन्यू गरेँ। यहाँ 4 देखि चाहिँ मैले II 2 राखिदिएँ अथवा डिफ्रेन्ट नम्बर राख्ने भयो भने अब यो 3 र 4 को कनेक्सनलाई मैले ब्रेक गरिदिने भएँ, कनेक्सन हटाइदिने भएँ। भनेको यो 3 र 4 को एक खालको सम्बन्ध छ, सम्बन्ध टुटाइदिने भएँ, ब्रेकअप गर्ने भएँ। त्यसको लागि मैले यो डिभाइस भन्ने माउसमा डिभाइस भन्ने ठाउँमा यो लास्ट प्याराग्राफ हो, यहाँ राख्नु भने केही फरक पर्दैन हजुरले। यहाँ भिडियो भन्ने ठाउँमा राख्दा पनि हुन्छ, यसको लास्टमा राख्दा पनि केही फरक पर्दैन। भने मैले यहाँ राखेँ भिडियो भन्नेमा, माउस देखिँदैछ राजकुमार सर मेरो? देखिरहेछ म्याम। यहाँ भन्नेमा मैले क्लिक गरेँ, हेर्नुहोस् है। क्लिक गरेर अब म कहाँ जान्छु भन्ने लेआउटमै गएँ। माउस मैले यहाँ राखेँ है, हेर्नुहोस् माउस कहाँ राखेको छ त्यो मेन कुरा हो। माउसलाई मैले यहाँ राखेँ। अब म कहाँ जान्छु, लेआउट ट्याबमा गएँ, लेआउट क्लिक गरेँ। लेआउट क्लिक गरेपछि धेरैवटा अप्सन आउँछ, हेर्नुहोस् अरू केही नहेरिकन यो लेआउटदेखि सिधा तलतिर ब्रेक भन्ने अप्सन छ, लेआउट ब्रेक। मेरो कर्सर पनि त्यहाँ छ है, ध्यान दिनुहोस्। कर्सर राखेर आइरहेछु म अहिले। कर्सर राखेर यो दुईटाको सम्बन्धलाई विच्छेद गर्न खोजिरहेको छु म अहिले भने लेआउट ट्याब ब्रेक। ब्रेकमा गएपछि हजुरले तल सेक्सन ब्रेक भन्ने अप्सन छ। सेक्सन ब्रेकको फर्स्टमा नेक्स्ट पेज भन्ने छ, सेक्सन ब्रेक नेक्स्ट पेज। हेर्नुहोस् है, यो अहिले कर्सर तल ब्लिङ्क भइरहेको छ, हेर्नुहोस् त। मैले यहाँ राखेको थिएँ, यहाँ भएँ। फेरि म एकपल्ट गएँ, कन्ट्रोल Z गरेँ, माउस यहाँ राखेँ, लेआउट ब्रेक, ब्रेकबाट नेक्स्ट पेज गर्दै हुनुहुन्छ होला, म सँगसँगै हुनुहुन्छ होला। नेक्स्ट पेजलाई मैले ओके गरेँ, ब्रेक भयो। हेर्नुहोस् है, ब्रेक भयो कि भएन भनेर हेर्न हामीले अघि सिकिरहेका छौँ। कहाँनिर पेज ब्रेक भयो, कहाँ इन्टर भयो, कहाँ स्पेस छ, कहाँ ट्याब छ भनेर हेर्नलाई हामीले के हेरेका थियौँ अघि, हाइड एन्ड सो भन्ने अप्सन प्रयोग गर्थ्यौँ। हेर्नु त, हाइड एन्ड सोलाई हामीले एक्टिभ गऱ्यौँ भने सेक्सन ब्रेक भन्ने देख्न सकिन्छ। हेर्नुहोस् त है, सेक्सन ब्रेक भएको देखियो नि राजकुमार सर, यो देख्न सकिन्छ म्याम? देखिन्छ, सेक्सन ब्रेक भन्ने देखियो। हेर्नुहोस् त, यहाँदेखि अर्को इन्टर भएको छ भन्ने कुरा देखियो। मैले यसको लागि के गरेँ, यो अप्सन प्रयोग गरेँ। अब यो हटाउनलाई के गर्नुपर्ने छ, यसैलाई क्लिक गर्नुहोस्, हटो, सेक्सन ब्रेक भयो। अब म यही पेजमा गएँ, हेर्नुहोस् है, यही पेजमा गएँ। यो पेजमै मेरो माउस छ। त्यो माउसमा गइसकेपछि त्यो पेजमा गइसकेपछि अब म के गर्नुपर्ने हो भन्दा अब यसको कनेक्सन टुट्यो। हेर्नुहोस् है, यसको केही कनेक्सन छैन अहिले। अब इन्सर्ट ट्याबमै गएँ, इन्सर्ट ट्याब, पेज नम्बर, फेरि म अर्को नम्बर लाउन गइरहेको छु, पेज नम्बर, फर्मेट पेज नम्बर। मैले पहिले त सेटिङ गर्नु पर्यो नि, अहिले त के कुनमा फर्मेटमा छ भन्दाखेरि यो फर्मेटमा छ। अब म रोमन नम्बर लाउन जान्छु भने रोमन नम्बर चाहिँ पेज नम्बर इन्सर्ट गर्न गइरहेको छु भने त्यही फर्मेट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ क्लिक गरेँ, रोमन नम्बर भने रोमन नम्बरलाई सिलेक्ट गर्नुहोस्। त्यहाँबाट स्टार्ट कतिबाट गर्ने हो,
स्टार्ट कतिबाट गर्नुहुन्छ है यहाँ आई आयो भनेपछि म 1 बाटै सुरु गर्ने भने 1 मा क्लिक गर्नुहोस् हेर्नुहोस् त आएन नि अझै आएन भनेपछि मैले त अहिले त फर्मेट मात्रै बनाएको छु पेज नम्बर त लगाएको छैन नि त अब फेरि म कहाँ जान्छु इन्सर्ट ट्याब पेज नम्बर बटम हो कि बटममै लाएँ मैले ओके गरेँ हेर्नुहोस् त है अब हाम्रो के भयो टेक्स्ट भन्दाखेरि हेर्नुहोस् है 1 2 3 अब 4 देखि के आउँछ फेरि के भयो आई हजुरले माथि रोमन नम्बर लेखेर तलतिर डेसिमल नम्बर पनि लेख्न सक्नुहुन्छ के गर्नुपर्ने रहेछ पेज ब्रेक गर्नुपर्ने रहेछ पेज ब्रेक अप्सनमा गयौँ भनेदेखि लाउन सकिने रहेछ म्याम यसलाई एकपल्ट फेरि दोहोऱ्याइदिनु न हुन्छ सर म फेरि अब रोमन नम्बर राखेर गर्छु है त सर सुरुदेखि नै मैले फेरि इन्सर्ट ट्याबमा गएँ अहिले चाहिँ म रोमन नम्बर पहिले राख्छु अनि डेसिमल नम्बर राख्छु है त मैले पेज नम्बर गएँ नर्मल्ली म अब पेज नम्बर लगाउँछु पेज नम्बर लगाउनलाई मैले फर्मेट अघि गरेकै नम्बर 6 भन्दा डिफल्टमा बसेको रहेछ रोमन नम्बरलाई सेभ गरेँ मैले अलिकति फास्ट गरेँ यो दोहोरिएको भएकोले अब स्टार्ट फ्रम भन्नुपर्ने कन्टिन्यू फ्रम प्रिभियस भनेको पहिलोमा जे छ त्यही अनुसार जाने भनेको हो यसले मैले ओके गरेँ अब हेर्नुहोस् त अहिले यसको लिङ्क छ एउटा पेजसँग अर्को पेजको लिङ्क छ त्यसैले सबैमा के आयो आई आयो आई आयो यसरी पेज नम्बर आई कन्टिन्यू आयो हेर्नुहोस् त लिङ्क छ अब यो लिङ्क टुटाइदिने यिनीहरूको बिच डिभोर्स गरिदिने कि एउटाबाट अर्कोमा छुट्याइदिने अनि मैले कतिबाट हजुरलाई कतिसम्म आवश्यकता छ है कतिसम्म आवश्यकता छ कतिदेखि डिफ्रेन्ट पेज राख्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस् मलाई चाहिँ अब 2 देखि नै राख्ने भयो भने 2 मा क्लिक गर्छु होइन मलाई 3 पेजदेखि चाहिँ डिफ्रेन्ट पेज राख्न मन लाग्यो भनेदेखि 3 पेजमा राख्छु र 4 देखि अर्को नम्बर राख्ने अब माउस ब्लिङ्क यहाँनिर भयो जति पेजदेखि म ब्रेक गर्न चाहन्छु त्यो पेजमा माउस राखिदिनुहोस् लास्ट पेजमा अथवा यहाँ फर्स्ट पेजमा राखिदिनुहोस् दुईटा भन्दा फेरि कन्फ्युज हुन सक्छ भनेर फेरि मैले यही भने तलतिर पनि हजुरहरूले प्र्याक्टिस गर्नु होला भने अब हामी कहाँ जान्छौँ लेआउट ट्याब अनि पेज ब्रेक हेर्नु त ब्रेक भन्ने अप्सन छ नि लेआउटको ब्रेक्समा जानुहोस् ब्रेक्समा पनि फेरि यहाँ ड्रप डाउन एरोमा क्लिक गरिदिनुहोस् अनि नेक्स्ट पेज लेआउट पेज ब्रेक नेक्स्ट पेज ब्रेक भयो कि भएन भनेर हेर्नलाई हामीले अघि हेरिसकेका छौँ पेज सेक्सन ब्रेक भनेर आयो हेर्नुहोस् त नेक्स्ट पेज भनेर आयो सेक्सन ब्रेक नेक्स्ट पेज भनेर आयो भएछ भन्ने कुरा हामीले बुझ्यौँ कहिलेकाहीँ भएन भने चाहिँ हुँदैन है त्यो हेर्नुपर्छ हामीले अब हेर्नुहोस् है यति भइसकेपछि अब हाम्रो 4 देखि चाहिँ अर्को पेज लगाउने भने फेरि हजुरहरूले केमा जानु पर्यो इन्सर्ट ट्याब अब पेज नम्बरलाई सेटिङ गर्नु पर्यो नि त बनाउनु पर्यो आई त राख्नु न हजुरले फरक पेज राख्ने हो त्यसको लागि के गर्नु पर्यो पेज नम्बरमै गएर फर्मेट पेज नम्बरमा जानुहोस् फर्मेट पेज नम्बर अनि हजुरले रोमन राख्नुभएको छ अब के राख्नुहुन्छ 1 2 राख्नुहुन्छ अथवा एबिसी कुनै पनि चेन्ज गर्न सकिन्छ म अब स्टार्ट कतिबाट गर्नुहुन्छ 1 2 3 कतिबाट 1 बाट गर्नुहुन्छ भने 1 राखिदिनुहोस् 3 बाट गर्नुहुन्छ भने 3 राखिदिनुहोस् अथवा 1 2 3 भयो म 4 बाट राख्छु भने 4 राखिदिनुहोस् स्टार्ट फ्रम कतिबाट 4 बाट अहिले मैले 4 राखेँ है त 4 मा क्लिक गरेँ 4 सिलेक्ट गरेर मैले के गरेँ ओके गरेँ पेज हेर्नुहोस् है पेज ब्रेक भने के अब पक्नुहोस् है 1 2 3 1 2 3 बाट मैले सेक्सन ब्रेक भयो कि भनेर एकपल्ट इन्सर्ट
होम ट्याब, सेक्सन ब्रेक, भएपछि मेरो यहाँ आयो माउस, हेर्नुहोस् है, यसलाई मैले हटाइदिएँ। इन्सर्ट ट्याब, इन्सर्ट ट्याबमा गइसकेपछि फर्मेट पेज नम्बर, फर्मेट पेज नम्बर 1 2 3 चाहिँ मैले के गरेँ, 1 2 लाई रोमन नम्बर छ 1 2 गरेँ, ओके गरेर स्टार्ट फ्रम 1 देखि नै गरौँ है त। 1 स्टार्टमा 1 ओके, अहिले फेरि के अरे 4 देखि गरेर फेरि ट्राई गरौँला, यसपल्ट पहिले गरौँ। 4 मा गरेँ, आएन, हेर्नुहोस् त। नआइसकेपछि अब फेरि मैले अघि त फर्मेट मात्रै गरेको, पेज नम्बर त लगाएको छैन। अब पेज नम्बर लाउन जानुहोस्, इन्सर्ट ट्याब, फेरि पेज नम्बरमा पनि हजुर टप अफ पेज, बटम अफ पेज कहाँ लगाउनुहुन्छ, बटम अफ पेजलाई सेलेक्ट गरेर मैले यसलाई सेलेक्ट गरेँ। अब हेर्नुहोस् त कहाँदेखि सुरु भयो, 1 देखि सुरु भयो, हेर्नुहोस् 1, अब 2 3 4, मास्तिर के छ हेर्नुहोस् त, मास्तिर रोमन नम्बर छ, रोमन नम्बर आई भयो, 3 आयो, अनि फेरि नेक्स्ट पेजबाट हामीले अर्को फर्मेट गऱ्यौँ, 1 2 गर्दै आयो। यसको र भनेपछि यसको र यसको सम्बन्ध के भयो, अहिले यसको र यसको सम्बन्ध भनेको यो थर्ड र फोर्थ पेजको सँग सम्बन्ध के भयो, टुट्यो, सम्बन्ध टुटेपछि हामीले फरक गर्न पायौँ। हेर्नुहोस् है, यसलाई अब मैले फर्स्ट पेज, सेकेन्ड पेज, थर्ड पेजमै नलाउने भन्नु भने हजुरले के गर्नु पर्यो, हेर्नुहोस् है, फर्स्ट पेज, सेकेन्ड पेज, थर्ड पेजमै नलाउने भने के गर्नुपर्ने हुन्छ, यो यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु त यहाँ केही आएको छैन, यो आई थर्डमा हेर्नु केही छैन, तर फोर्थमा हेर्नु त सेभ एज प्रिभियस भन्ने छ नि, भनेको प्रिभियस जस्तो पहिलोको अनुसारै दोस्रो छ भनेको, तेस्रोदेखि हेर्नु त्यो पेज ब्रेक गरेको ठाउँमा आएन। यहाँ हेर्नु त यहाँ पनि सेम एज प्रिभियस भनेर आयो। अब नेक्स्टमा के भयो, सबैमा सेम एज प्रिभियस, एउटा पेज मात्रै हामीले ब्रेक गरेका छौँ नि त। अब पहिलो दोस्रो तेस्रो पेजमै नराख्ने भनेदेखि हेर्नुहोस् है, पहिलो दोस्रो तेस्रो पेजमै नराख्ने हो भने हजुरले के गर्नुपर्ने हुन्छ भन्दा, फर्स्ट पेजमा पनि के गर्नुहोस्, राख्नुहोस् माउस, अनि लेआउट ट्याब, पेज ब्रेक, पेज भयो। अब दोस्रोमा पनि हेर्नुहोस् है, दोस्रोमा पनि त्यसमै माउसमा जानुहोस्, ब्रेक, त्यही अप्सन सुरु गर्नुहोस् भने दोस्रो पनि ब्रेक भयो, पहिलो पनि ब्रेक भयो। दोस्रै राख्न चाहनुहुन्न भने अब हजुरले के गर्नुपर्ने हुन्छ भन्दा, माउस क्लिक गर्नुहोस्, हेर्नुहोस् है, माउस यहाँ क्लिक गर्नुहोस्, माउस यहाँ क्लिक गर्दाखेरि आयो त प्रिभियस भनेर, सेभ एज प्रिभियस भनेर आएन नि फर्स्टमा, अब दोस्रोमा आयो, हेर्नुहोस् त, यसलाई यहाँ क्लिक गर्नुहोस्, त्यो क्लिक गरेपछि माउस हेर्नुहोस् त माथि लिङ्क प्रिभियस भन्नेमा सिलेक्ट भयो। यो सेभ एज प्रिभियस भनेकोमा चाहिँ पहिलोको सँगै कन्टिन्यू भन्न खोजेको, यसले पहिलोसँग कन्टिन्यू भन्न खोजेपछि यसलाई हामीले यहाँ क्लिक गरेपछि यहाँ लिङ्क टु प्रिभियस भन्ने आयो, यसलाई क्लिक गरिदिनुहोस्। अब सेभ एज प्रिभियस भन्ने हटायो भने यसको लिङ्क छैन, हेर्नुहोस् है, अब फेरि आयो नि सेभ एज प्रिभियस भन्ने, फेरि यसलाई क्लिक गर्नुहोस्, लिङ्क टु प्रिभियस भनेको पहिलेको लिङ्कसँग ब्रेक गर्ने भनेको है, यसले पहिलेको लिङ्कसँग ब्रेक गर्ने। ल हेर्नुहोस् ब्रेक भयो भने अब पहिलो र दोस्रो पेजमा मैले पेज नम्बर राखिनँ भने अब यहाँ त देखिरहेछ। अब के गर्नुहोस्, यसलाई सिलेक्ट गरेर डिलिट गर्नुहोस्, डिलिट भयो, पहिलो पेज डिलिट भयो। नभएदेखि यस्तो भने पहिलो पेज डिलिट हुँदाखेरि दोस्रो पेज सबै डिलिट हुन्छ, तर यहाँ त भएन किनभने लिङ्क टुटाइदिएका छौँ हामीले। अब दोस्रो पेज पनि मैले के गरेँ, डिलिट गरेँ, त्यस दोस्रो पेज पनि आएन। तेस्रो पेज मैले के गरेँ, तेस्रो पेज पनि डिलिट गरेँ, तेस्रो पेज पनि आएन। अब चौथो पेजदेखि चाहिँ हाम्रो पेज नम्बर आओस् भन्न चाहने भनेदेखि दोस्रो र तेस्रो पेजदेखि चाहिँ आउन सक्छ।
दोस्रो सरले हेन्ड राइज गर्दै हुन्थ्यो हेर्नु त सर एक कलले गर्दै हुन्थ्यो के रहेछ हटाइसक्नु यो एकपल्ट सरलाई स्क्रिन सेयर गरेर गर्न लाउँ कि क्या अलिक म्याडम मेरो एउटा सानो जिज्ञासा हजुर मैले एउटा सानो जिज्ञासा राख्न खोजेँ कि हवस् भन्नुहोस् त सर अब यो पेज यो सेटअप त भयो कि पेजमा जस्तो के अरे सेडो राख्न मन लाग्यो अथवा वर्ड इफेक्ट राख्न मन लाग्यो भने चाहिँ कसरी प्रत्येक पेजमा जानु पर्यो कि एकैपल्ट गर्न सकिन्छ कस्तो भन्नुभयो सरले पेजमा नि पेजमा सेडो राख्ने अथवा इङ्क फिल गर्ने अथवा त्यो पेजलाई चाहिँ वर्ड इफेक्ट गर्ने त्यसलाई डिजाइन जस्तो बनाइन्छ नि ए प्रत्येक पेजलाई फरक फरक गर्नु पर्यो भने भन्नुभएको होइन एकैपल्ट गर्न सकिन्छ सकिँदैन सबैलाई सकिन्छ नि सर सबै पेजलाई भन्नुभएको सरले पेज नम्बरलाई भन्नुभएको कि हजुर पेज नम्बरलाई पेज नम्बरलाई चाहिँ बोल्ड इटालिक केही गर्नु पर्यो भने भन्नुभएको हजुर कहाँ जानुभयो मम्मी बाइक सरले स्क्रिन सेयर गर्नु त के भन्नुभएको मेरो म्याम